नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। हजुरहरूले सोधेका प्रश्नहरूको जवाफको सङ्गालो भाग 3 लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूलाई आजको हाम्रो श्रृङ्खला मनपर्नेछ। यदि हजुरहरूका पनि सेयर बजारसँग सम्बन्धित केही प्रश्नहरू, जिज्ञासाहरू र सेयर बजारसँग सम्बन्धित केही कुरा बुझ्नु छ भने हजुरहरूले आजको यसै भिडियोको कमेन्टमा गएर प्रश्न सोध्न सक्नुहुनेछ। हजुरको प्रश्नहरूलाई हामीले आगामी श्रृङ्खला भाग 4 मा लिएर उपस्थित हुनेछौँ र त्यसैगरी अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै लागौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामीले हजुरहरूको लागि चाहिँ यस युट्युब च्यानलबाट सेयर बजारसँग सम्बन्धित र अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेका छौँ। र हामी अब प्रश्न नम्बर 1 मा नै लागौँ। यहाँनिर साहस जिएमले सोध्नु भएको छ, सर हाउ टु चुज बेस्ट स्टक्स फर लङ टर्म भन्नुभएको छ। एकदमै राम्रो प्रश्न रहेको छ। हामी पछिल्लो समय जति पनि लगानीकर्ताहरू थपिएका छौँ, नयाँ लगानीकर्ता भित्रिरहेका छौँ अथवा पुराना लगानीकर्ताकै पनि आकर्षण चाहिँ पछिल्लो समय अलिकति लङ टर्मको लागि भन्दा पनि ट्रेडिङको लागि सोच्ने बानी रहेको छ। तर उहाँले चाहिँ लङ टर्मको लागि भनेर सोध्नुभयो। एकदमै राम्रो प्रश्न। हामीले लङ टर्म हेर्ने भनेको चाहिँ कम्पनीहरू कस्ता छन्, कम्पनीको ग्रोथ कस्तो छ, हैन, भविष्यमा त्यसको अवस्था कस्तो रहन्छ भनेर। अब भविष्यको बारेमा धेरै कुरा नजाने पनि केही हदसम्म त हामीले जान्न सकिन्छ नि। अब जस्तो कि हाम्रो नेपाल जस्तो देश अब विकासोन्मुख देश हो, हैन। भोलिका दिनहरूमा विकासका ठुला ठुला परियोजनाहरू आउँदै गर्दा त्यसले चाहिँ खास गरी कुन सेक्टरलाई मद्दत पुर्याउँछ त, हैन, त्यस विषयमा पनि हामीले चाहिँ अलिकति बुझ्न जरुरी छ। खास गरी लङ टर्मको लागि हेर्दा चाहिँ हामीले कम्पनीहरूको फन्डामेन्टल हेरेर लगानी गर्ने हो। कम्पनीको विगत 3-4 वर्षदेखिको लाभांश हेर्न सकियो, हैन। अहिले भर्खर नेप्सेमा लिस्टेड छ भने त्यसको अहिलेकै हामीले के अरे अघिल्लो क्वार्टरको अथवा यो अहिले क्वार्टर 2 को रिपोर्ट हेरेर पनि लगानी गर्न सकिन्छ। कतिपय कम्पनीहरू एकदमै मजबुत देखिएर पनि सस्ता रहेका छन्, हैन। अब खास गरी लङ टर्मको लागि हामीले कम्पनी छनौट गर्दा कम्पनीले लगानीकर्ताहरूलाई कति डिभिडेन्ड दिन सक्दछ, कति बोनस सेयर वितरण गर्न सक्दछ, विगतका वर्षहरूमा कति लाभांश दियो, हैन, र त्यस कम्पनीदेखि लगानीकर्ताहरू खुसी छन् कि छैनन्, यी सम्पूर्ण कुराहरूमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसैले अब अहिलेको लागि चाहिँ मेरो विचारमा लङ टर्मको लागि हामीले कम्पनी छनौट गर्न लागेको हो भने माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्क बेस्ट छन्। र साथमा अब लाइफ नन लाइफहरूको पनि केही भविष्य होला। र अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ त हाम्रो भइ नै हाल्यो। अब यो बाहेक अरू सेक्टर अब जस्तो कि हाइड्रो पावर डेभलपमेन्ट फाइनेन्स कम्पनीहरू अलरेडी अलिकति बढेका छन्, के अरे धेरै पुगिसकेका छन्, मैले भन्दिनँ। कमर्सियल ब्याङ्क, माइक्रो फाइनेन्स, लाइफ नन लाइफको तुलनामा चाहिँ अलिकति बढेका छन् यी सेक्टरहरू। र हाम्रो लागि अलिकति बढेका सेक्टरहरूमा लङ टर्मको लागि भनेर लगानी गर्दा अलिकति जोखिम पनि हुन सक्दछ। त्यसैले अलिकति कम बढेका, हैन, र लगानीकर्ताहरूलाई प्रत्येक आर्थिक वर्षमा चाहिँ राम्रो लाभांश चाहिँ दिँदै आइरहेका हामीले माइक्रो फाइनेन्स चुज गर्न सकियो, कमर्सियल ब्याङ्क चुज गर्न सकियो र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि चुज गर्न सकियो। अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा त खास गरी बोनस सेयर दिने कम्पनी एसडिएल मात्रै हो। अहिलेसम्म खासै त्यस्तो अरूले बोनस सेयर दिएको रेकर्ड छैन, हैन। अब शिवम सिमेन्टले पनि क्यास डिभिडेन्ड दिन्छ। अब बिएनटी युएनएलले पनि क्यास डिभिडेन्ड नै दिँदै आइरहेका छन्, हैन। त्यसैले अब खास गरी अब क्यास डिभिडेन्ड पनि लगानीकर्ताहरूलाई चाहिँ घाटा हुँदैन के। अब हामीले भ्यालु स्टक चुज गर्ने कि ग्रोथ स्टक भन्ने हो। अब के अरे बिएनटीको मूल्य आजभन्दा केही महिना अगाडिकै कुरा गर्ने हो भने 8-9 हजारको वरिपरि घुमिरहेको थियो र लगानीकर्ताहरूले बोनस सेयर दिन्न भनेर चाहिँ खासै रुचाइएको थिएन। तर अहिले के भइदियो, जब 3200बाट मार्केट घट्दै गर्दा पनि त्यो कम्पनीको सेयर मूल्य बढेन र अहिलेको लेटेस्ट मार्केट प्राइस हेर्ने हो भने 14,000को हाराहारीमा त्यसको सेयर मूल्य रहेको छ। ल हेर्नुहोस् त फरक कति हुन्छ। किनकि त्यसको रिपोर्ट राम्रो आयो, अर्निङ पर सेयर वृद्धि भयो, नेटवर्थ पर सेयर वृद्धि भयो, पी रेसियो घटेर आयो, हैन। जे भए पनि कम्पनीले बोनस सेयर नै नदिए पनि क्यास डिभिडेन्ड दिन्छ, कम्पनी प्रफिटमा गयो भने त्यसले लगानीकर्ताहरूलाई लाभांश त दिन्छ त हो। लगानीकर्ताहरूले त्यो देखेर लगानी गरेका हुन् के। हामीले पोर्टफोलियोमा सबै स्टक्सहरू, बोनस सेयर दिने स्टकहरू मात्रै राख्नु हुँदैन, एउटै सेक्टरका कम्पनीहरू मात्रै राख्नु हुँदैन। खास गरी यदि लङ टर्मको लागि हामीले कम्पनी छनौट गर्दैछौँ भने माइक्रो फाइनेन्समा 2वटा कम्पनी छनौट गर्न सकिन्छ, कमर्सियल ब्याङ्कमा पनि हामीले 2वटा कम्पनी छनौट गर्न सकिन्छ, लाइफ नन लाइफबाट 1-1वटा कम्पनी छनौट गर्न सकिन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ प्रोसेसिङबाट पनि हामीले एउटा अथवा 2वटा कम्पनी चुज गर्न सकिन्छ, सस्तोमा र अलिकति बढी रेटमा, हैन।
भने अब इन्भेस्टमेन्टमा पनि 1-2टा कम्पनी छनौट गर्न सकिन्छ, तर इन्भेस्टमेन्टमा अलिकति त्यस्तो राम्रो फन्डामेन्टल भएको कम्पनीमा चाहिँ एउटा अब CIT लगानीकर्ताहरूले बढी रुचाएको कम्पनी हो। अन्य कम्पनी त्यस्तो खासै राम्रो रिटर्न पाउँछु जस्तो चाहिँ त्यस्तो कम्पनी चाहिँ छैन हैन। अब त्यसैले अब हामीले लङ टर्मको लागि लगानी गर्ने हो भने त्यसरी लगानी गर्न सकिन्छ। लङ टर्मको लागि तपाईँले लगानी गर्दा एउटै कम्पनी सबै रकमको चाहिँ नकिन्नुस्। तपाईँहरूले अब महिनामा कतिसम्मको सक्नुहुन्छ त्यसै अनुसार चाहिँ लगानी थप्दै जान सक्नुहुनेछ। अब बरु 10 किता किन्ने, तर प्रत्येक सेक्टरको किन्ने के एउटा सेक्टर घटेको दिन अर्को सेक्टर बढिरहेको हुन्छ, सेक्टर वाइज रोटेसन भइरहेको हुन्छ हैन। त्यो बेलामा हाम्रो पोर्टफोलियो के भयो त म्यानेज भयो। एउटा सेक्टर घटेको दिन अर्को सेक्टरले हाम्रो लसलाई कभर गरेको हुन्छ। र अब लङ टर्ममा राख्दै जाँदा अहिले हामीले बोनस सेयर खाइयो, अर्को आर्थिक वर्षमा बोनस सेयर खाइन्छ, हो त्यसरी चाहिँ कम्पनी छनौट गर्दै जानु पर्यो के। लङ टर्मको लागि राख्दा चाहिँ अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी राख्नुस्। र लङ टर्म लगानी गर्दै हुनुहुन्छ भने आजको भोलि मूल्य बढेन, आज किनेको भोलिबाटै मूल्य बढेन, पर्सि सर्किट लागेन, नेप्से नै बढ्दा पनि मेरो कम्पनी धेरैले बढ्न सकेन भनेर त्यसरी चाहिँ चित्त दुखाउने होइन। लङ टर्मको लागि लगानी गर्दै हुनुहुन्छ भने सेयर किन्नुस् हैन। त्यसको क्वार्टर 2, क्वार्टर 3, क्वार्टर 4 त्यो रिपोर्टहरू हेर्दै जानुस्। कम्पनीले यदि राम्रो पर्फर्मेन्स गएन भने हामी अर्को कम्पनीमा सिफ्ट हुन पनि सकिन्छ। यदि राम्रो गर्दै गयो भने ठिक छ, हामीले चाहिँ 2-4 वर्षपछि हेर्दा बल्ल रिजल्ट देखिन्छ राम्रोसँग। र त्यसैले चाहिँ त्यसै अनुसार चाहिँ तपाईँ गर्न सक्नुहुन्छ, मेरो आफ्नो विचार अनुसार है साथीहरू। भने त्यसैगरी हामी अर्को प्रश्नतर्फ लागौँ। यहाँनिर छन्त्याल दुर्गाजीले बेस्ट योर सजेसन सर, थ्याङ्क यू भेरी मच भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई कमेन्टको लागि। र लक्ष्मण पोखरेलजीले सोध्नुभएको छ सर हाम्रो विषयवस्तु भित्राउनु भएको छ नेपालमा सायद नै अरूले भ्युवरको कमेन्टमा भिडियो बनाउँदैनन् होला, धन्यवाद यो विषयवस्तु भित्राउनु भएकोमा। राम्रो कम्पनी छनौटको लागि अनेकका कोर्स ल्याएका छन् बजारमा, मान्छेले त्यो ठिक होला। हामीले नेपालको सेयर बजार भन्नाले यहीँबाटै सिकेका छौँ हामी भन्नाले म र मेरो भाइले यो छोडेर अन्यथा पैसा तिरेर कोर्स गर्न जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ सर भन्नुभएको छ। अब यस्तो हो, हामीले सेयरमा चाहिँ मैले पनि सेयरमा पैसै तिरेर हैन, तपाईहरुले चाहिँ पैसा तिरेर अरूलाई पैसा पेमेन्ट गरेर तपाईहरुले चाहिँ कोर्स लिनुपर्छ जस्तो मलाई पनि लाग्दैन हैन। यदि तपाईहरुले चाहिँ फ्रीमा कहीं सिक्नुपर्ने त्यस्तो जुम मिटिङहरु छन्, क्लब हाउसमा त्यस्तो ट्रेनिङहरु भइरहेका छन् फ्रीमा भने शेयर बजारसँग सम्बन्धित जस्तो सुकै भए पनि जहाँ भए पनि छिरेर तपाईहरुले राम्रा कुराहरु फिल्टर गरेर लिन सक्नुहुन्छ। त्यो चाहिँ हामीले गर्न सकिन्छ यदि फ्रीमा छ भने। तर अब कसैलाई पेमेन्ट गरेर पछिल्लो समय त के भइरहेको छ भने हाम्रो ग्रुपमा आउनुस् हामी तपाईलाई शेयर किन्नको लागि स्टक चाहिँ छानेर दिन्छौं भन्ने किसिमका त्यस्ता खाले सबैजनाले गरेका छन्। अन्य युट्युबर साथीहरुले पनि गर्नु भएको छ। तर म आफू चाहिँ त्यो कुराको एकदमै घोर विरोध गर्दछु, किनकि हामीले लगानीकर्ताहरुलाई अब कसरी सिकाउँदै छौं भन्ने कुरा हो के। यदि हामी सधैँभरि उहाँहरूले सजेस्ट गरेको कम्पनीमा लगानी गर्ने हो भने हामी शेयर बजारमा लगानी गर्न जरुरी नै छैन, आजैदेखि भागेर गए हुन्छ। किनकि यदि हामी शेयर बजारमा लगानी गर्दैछौँ भने हामीले आफ्नो सम्पत्ति आफै नै सुरक्षा गर्नुपर्छ, आफै नै बरु आफै नै सिकौँ न, टेक्निकल एनालाइसिस सिकौँ, फन्डामेन्टल एनालाइसिस सिकौँ, अब कसरी ट्रेडिङ गर्ने भन्ने पुराना लगानीकर्ताहरूबाट सिकौँ, त्यसरी लगानी गर्न सकिन्छ के। अब सधैँ उहाँलाई पेमेन्ट गरेर उहाँबाट हामीले कम्पनी उहाँले छनौट गरेर दिएर किनेर त हामी कति समयसम्म बस्ने के। आफूले नै सिक्नु पर्यो, आफूले कमाउनु छ भने त अरूको सजेस्ट भन्दा पनि आफूले नै अध्ययन गरेर लगानी गर्नु पर्यो नि। हो त्यसरी चाहिँ अब त्यस्तो पनि चलिरहेको छ। अब मेरो विचारमा पनि अब पैसा तिरेरै हामीले कोर्स सिक्नुपर्छ जस्तो लाग्दैन। अब टेक्निकल एनालाइसिसको पनि तपाईहरुले धेरै युट्युबमा चाहिँ धेरै भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईले नेपालकै नभएर इन्डियाको पनि हेर्न सक्नुहुन्छ हैन। जताको हेरे पनि टेक्निकल एनालाइसिसको त्यस्तो फरक हुँदैन। टेक्निकल टुल्सहरू हैन, MACD, RSI, बोलिङ्गर ब्यान्ड यिनी सबै कुराहरू चाहिँ संसारभरि एउटै नै लागू हुने हो हैन, खासै फरक हुँदैन। तपाईले नेपालकै च्यानल हेर्नुपर्छ भन्ने छैन, विदेशतिरको च्यानलहरू हेरेर पनि धेरै कुरा सिक्न सक्नुहुनेछ। त्यसैले मेरो विचारमा पनि पैसा तिरेर शेयर बजार सिक्नुपर्छ जस्तो लाग्दैन। बरु हजुरहरूले चाहिँ बुकहरू पढ्न सक्नुहुनेछ किनेर, शेयर बजारसँग सम्बन्धित धेरै बुकहरू रहेका छन्, फिल्महरू रहेका छन्, त्यस्ता चाहिँ तपाईहरुले किन्न पढ्न सक्नुहुनेछ र फिल्महरू पनि हेर्न सक्नुहुनेछ। मेरो विचारमा पनि मैले पैसा तिरेर कोर्स लिनु होला भनेर चाहिँ मैले भन्दिनँ। र त्यसैगरी अर्को प्रश्न आएको छ बबिता शर्माजीको, आइपिओ भर्नको लागि डिम्याट रिन्यू गर्नुपर्छ कि पर्दैन सर, यस सम्बन्धी केही सूचना दिनुस् है भन्नुभएको छ।
हामीले चाहिँ आइपिओ भर्नको लागि त हामीले डिम्याट अकाउन्ट रिन्यू गर्नु पर्दैन, गरेमा राम्रो हो। तर आइपिओ मात्रै भर्नुहुन्छ भने हजुरहरूले चाहिँ डिम्याट अकाउन्ट रिन्यू गर्नु पर्दैन। भन्नाले अब तपाईँहरूले चाहिँ अहिले रिन्यू गर्न पाएको छैन, आइपिओ भरे रिजेक्ट हुन्छ कि हुँदैन भनेर पनि प्रश्न गर्नुभएको थियो कतिपय साथीहरूले। हामीले आइपिओ मात्रै भर्नको लागि डिम्याट रिन्यू गर्नु पर्दैन, तर पछि हामीले चाहिँ रिन्यू गर्नुपर्छ। कति बेला रिन्यू गर्नुपर्छ? जबकि हामीले सेयर आइपिओ बेचियो भने हामीले मेरो सेयरबाट ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यति बेला माई इडिआइएस गर्दा प्रब्लम आउन सक्दछ, ब्रोकरले हामीलाई चार्ज हान्न सक्दछ होइन। त्यसैले अब सकेसम्म रिन्यू गरेर राख्दा राम्रो। अब जस्तो कि आज हिजोदेखि आइपिओ खुलेको छ, अब तपाईँहरूले चाहिँ हिजो डिम्याट रिन्यू भएको रहेनछ, पछि थाहा पाउनुभयो, आइपिओ भर्नुभयो होइन, आइपिओ भरिसकेपछि मेरो डिम्याट रिन्यू भएको रहेनछ भनेर चाहिँ थाहा पाउनुभयो भने त्यस्तोमा कुनै समस्या हुँदैन। तपाईँले आइपिओ मात्रै भर्ने गर्नुभएको छ भने तपाईँले चाहिँ आफूसँग पैसा भएको समयमा अथवा ई-सेवाबाटै पनि गर्न मिल्छ, कनेक्ट आइपिएसबाट पनि मिल्छ। तपाईँले आफूले फुर्सद भएको समयमा जति बेला गर्दा पनि हुन्छ। आइपिओ मात्रै भर्नुहुन्छ भने त्यसमा कुनै पनि समस्या चाहिँ हुँदैन। र यदि सेकेन्डरी मार्केटमा कारोबार गरिरहनु भएको छ, सेयर किनबेच गर्नुहुन्छ भने पक्कै पनि हजुरहरूले डिम्याट चाहिँ रिन्यू गरिरहनुपर्छ समयमा नै है। र यति भन्न चाहेँ। र हामी अर्को प्रश्नतर्फ लागौँ। सुजन केसीजीले सोध्नु भएको छ, सर म पनि सेयर बजारमा नयाँ हो, लगानी गर्न खोज्दैछु, त्यति आइडिया छैन, हजुरसँग डाइरेक्ट कसरी कन्ट्याक्ट गर्ने हो सर, धेरै कुराहरू सिक्नुपर्ने छ भन्नुभएको छ। मसँग अब डाइरेक्ट कन्ट्याक्ट गर्ने माध्यम भनेको अब एउटा त यही नै हो, कमेन्ट गर्ने हो होइन। तपाईँहरूको कमेन्टलाई मैले उठान गर्दै गइरहेको छु। र खास गरी म पनि नेप्सीमा सूचीकृत कुनै एउटा पब्लिक कम्पनीमा कार्यरत कर्मचारी भएको हुनाले मलाई पनि त्यस्तो धेरै दिउँसोमा चाहिँ त्यस्तो धेरै हजुरहरूलाई टाइम दिने फुर्सद हुँदैन होइन। साँझ आएर एउटा अब मार्केट एनालाइसिस अथवा मार्केट अपडेटको भिडियो गराउँदा नै ठिक्क हुन्छ। अब आज शनिबार भएको हुनाले चाहिँ अलिकति फ्री भएको हुनाले यो भिडियो गराइरहेको छु। सकेसम्म कमेन्टको भिडियोहरू चाहिँ म छिटै नै लिएर आउनेछु। अब त्यही हुनाले म खासै अब सामाजिक सञ्जालतिर मैले खोल्नलाई ट्विटर पनि खोलिरहेको छु। त्यसै गरी मेरो फेसबुकमा पेज पनि छ। फेसबुक पेजमा चाहिँ म अलिकति समय पहिला चाहिँ अलिकति बढी एक्टिभ हुने गर्दथेँ, अचेल चाहिँ त्यति एक्टिभ छैन। साथीहरूले म्यासेज गर्नुभएको होला, त्यसको म्यासेजको रिप्लाई दिन नपाएको भए पनि म यहीँबाटै क्षमा माग्न चाहन्छु। त्यस्तो धेरै टाइम नभएको हुनाले चाहिँ मैले नपाएको हो। र त्यही नै हो। अब क्लब हाउसमा पनि गफ चाहिँ गर्नुहुन्थ्यो, अब त्यसको बारेमा चाहिँ हामी केही समय पछाडि छलफल गर्नेछौँ। अब हजुरले चाहिँ अब मेरो फेसबुक पेजमा चाहिँ गएर तपाईँहरूले फलो गर्न सक्नुहुनेछ। म्यासेज छाड्नुभयो भने अब म आफूले जहिले देख्छु त्यति बेला चाहिँ अलिकति एक्टिभ भएको बेलामा चाहिँ पक्कै पनि रिप्लाई चाहिँ गर्नेछु साथीहरू अबदेखि। र त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ हामी। यहाँनिर चाहिँ नरेन्द्रजीले सोध्नु भएको छ, सिजिएचले फ्युचरमा क्यास डिभिडेन्ड दिन्छ होला कि सर बोनस सेयर दिन्छ होला भन्नुभएको छ। अब ठ्याक्कै सिजिएचले क्यास डिभिडेन्ड दिन्छ कि बोनस सेयर दिन्छ भनेर भन्न सकिने अवस्था रहेको छैन। र अब यो आर्थिक वर्ष त दिएन, आगामी आर्थिक वर्षमा हेरौँ अब कम्पनीको ग्रोथ कस्तो देखिन्छ। अहिलेसम्म त कम्पनीले राम्रै ग्रोथ गरिरहेको छ। सायद मेरो विचारमा यो क्वार्टरमा सिजिएचको प्लस इपिएस आउँथ्यो होला। अब अलिकति पछिल्लो समय सेमी लकडाउनको कारणले चाहिँ अलिकति असर गरेको छ र मान्छेहरू अझै पनि खुलेर घुम्न पाइरहेका छैनन्, रमाउन पाइरहेका छैनन्, टुरिस्टहरू आइरहेका छैनन् होइन। मेन भनेको नै हाम्रो त्यहाँको लागि चाहिँ चन्द्रगिरीको लागि मेन भनेको पर्यटक नै हो कि। अब त्यत्तिको भ्यालीको नजिकै होइन, त्यत्तिको एउटा ठाउँ छ, भ्यालीमा यत्रो पपुलेसन यत्रो जनसङ्ख्या भएको ठाउँ छ, यहाँबाट मान्छे अलिकति फ्रेस हुन शनिबार घुम्न जाम, फ्रेस हुन जाम भन्ने कि त्यही नगरकोट अथवा कि त्यही चन्द्रगिरी त्यतै त हो होइन। अब त्यसैले अब फ्युचरमा राम्रो गर्न सक्छ कम्पनीले। चन्द्रगिरीको भविष्य अब जहाँसम्म कोभिडले असर गरेन भने आगामी वर्षहरूमा आगामी दिनमा पक्कै पनि चन्द्रगिरीले चाहिँ राम्रो गर्छ। अब त्यसले प्रफिट गर्यो भने आगामी वर्षहरूमा राम्रो गर्यो भने पक्कै पनि अब बोनस सेयर दिन के गर्छ अथवा क्यास डिभिडेन्ड दिन के गर्छ, दुईवटा मध्ये एउटा त पक्कै पनि दिन्छ सर। अब अहिले नै त्यो कुन दिन्छ भनेर चाहिँ भन्न सकिँदैन। र त्यसै गरी अर्को प्रश्न रहेको छ, थ्याङ्क यू फर योर काइन्ड इन्फर्मेसन एन्ड प्लिज एडभाइस डिफरेन्स टु एकाउन्टबाट आइपिओ भर्न पाइन्छ कि नै, यदि दुईवटैबाट एप्लाई गरियो भने के हुन्छ भन्नुभएको छ।
यहाँनिर तल एन्सर पनि दिनुभएको रहेछ। हो साथीहरू, हजुरहरूले पनि यस्तो गर्नु पर्यो कि अब धेरै साथीहरूले प्रश्न सोध्नु भएको हुन्छ मेरो विभिन्न भिडियोहरूमा। हजुरहरूले यदि जान्नुभएको छ र अरू कसैले नजान्नु भएको छ भने उहाँहरूको सकेसम्म तपाईँले जान्नुभएको छ भने रिप्लाई दिने बानी चाहिँ गर्नु होला। सबैलाई सहयोग गर्नुपर्छ हामीले, किनकि नयाँ लगानीकर्ता साथीहरूलाई धेरै कुराको बारेमा चाहिँ जानकारी हुँदैन। त्यसैले आफूले जानेको कुरा छ भने चाहिँ तपाईँहरूले पक्कै पनि त्यो कुरा चाहिँ सबैजनालाई कमेन्टमा रिप्लाई दिन सक्नुहुनेछ। र त्यसै गरी यहाँनिर चाहिँ दुईवटैबाट एप्लाई गरियो भने के हुन्छ भन्नुभएको छ। एकैजना व्यक्तिको दुईवटा डिफ्रेन्ट अकाउन्ट हो भने पनि तपाईँहरूले चाहिँ आइपिओमा आवेदन नदिनु होला, एउटाबाट मात्रै आवेदन दिनुहोला। फरक फरक व्यक्तिको हो भने मिल्यो, एउटै व्यक्तिको दुईवटा अकाउन्टबाट एउटै कम्पनीको आइपिओमा आवेदन दिनुभयो भने चाहिँ पक्कै पनि तपाईँहरूको आइपिओ दुईवटैमा क्यान्सल हुन्छ, दुईवटैमा आइपिओ रिजेक्ट हुन्छ। खास गरी तपाईँहरूको चाहिँ अब नागरिकता नम्बर सेम हुन्छ, नाम सेम हुन्छ, विभिन्न डिटेलहरू चाहिँ सेम हुन्छ र त्यस कारणले गर्दा चाहिँ तपाईँहरू एकैजना व्यक्तिको दुईवटा आवेदन पर्यो भने त्यो सजिलैसँग पत्ता लाग्छ के। त्यही भएर नै कतिपय धेरै आवेदकहरूको चाहिँ आवेदन रद्द भइरहेको छ पछिल्लो समय। अब त्यसैले एकैजना व्यक्तिको चाहिँ दुईवटा अकाउन्टबाट आवेदन चाहिँ नदिनु होला। र त्यसै गरी अजय शाहजीले सोध्नु भएको छ, सर ओमी एन्ड एसएलबिएस सेयर किन स्टप छ, इन्क्रिज डिक्रिज नै हुँदैन, धेरै दिनदेखि के भएको होला भन्नुभएको छ। र उहाँले प्रश्न गर्नुभएको छ ओमी एन्ड एसएलबिएस यो दुवै माइक्रो फाइनेन्स कम्पनीहरू हो, कारोबार भइरहेको छैन सर, किनकि यी दुवै कम्पनीहरू मर्जमा गइरहेका छन्। मर्जमा जाने भएको हुनाले गर्दा चाहिँ कारोबार रोक्का भएको छ। अब मर्ज भइसकेपछि संयुक्त रूपमा चाहिँ कारोबार खुल्नेछ, त्यस कारणले गर्दा चाहिँ अहिले कारोबार चाहिँ भइरहेको छैन। त्यसैले मूल्यमा कुनै घटबड भएको चाहिँ हामीले देख्न सकिँदैन है त। र त्यसै गरी एलिया एन किरण सिन्जालीजीले प्रश्न सोध्नु भएको छ, युएमआरएच बाइङ जोनमा छ कि सेलिङ जोनमा छ भन्नुभएको छ। युएमआरएच भनेको युनाइटेड इर्दी मार्दी एन्ड हाइड्रो पावर भन्ने हो होइन। र यो हाइड्रो पावर अब अलिकति प्राइस हेर्ने हो भने 600 भन्दा माथि नै रहेको छ जहाँसम्म। योभन्दा अगाडि पनि 2 दिन राम्रोसँग मूल्य वृद्धि भएको छ। अब त्यही नै हो। अब हजुरसँग प्रफिटमा छ, सर्ट टर्मको लागि किनेको हो भने कति प्रफिट छ, तपाईँहरूको टार्गेट मिट गर्यो भने तपाईँहरूले बेच्ने हो। अब सेलिङ जोन भन्दा पनि अब अहिले बजारको कन्डिसन अलिकति फरक रहेको छ, मार्केट 2-4 दिन बढ्ने अनि फेरि घट्ने अलिकति साइडवेज जस्तो रहेको छ। यो अवस्थामा मार्केटमा अलिकति लगानी गर्न रिस्क हुन्छ हैन। पछिल्लो समय अस्ति पनि मार्केट एमसिसीको कारणले गर्दा, चुनावको कारणले गर्दा चाहिँ मार्केट बढेको हो र आगामी दिनमा पनि अब फेरि चुनाव नहुने भयो, अब एमसिसी यताउता यस्तै न्युजको कारणले गर्दा चाहिँ घटाउन पनि सक्दछन् मार्केट। त्यसैले अब बाई गर्ने हो भने पनि हामीले धेरै कुरा विचार पुर्याउनु पर्यो हैन। र अब सेल गर्ने हो भने कतिसम्मको प्रफिट छ, ट्रेडिङको लागि किनेको कम्पनीमा तपाईँले कति प्रफिट खान चाहनुहुन्छ त्यही अनुसार सेल गर्ने हो। प्राइस चाहिँ अलरेडी 2 दिन चाहिँ राम्रै नै वृद्धि भएको छ। हुन त योभन्दा पहिला 800 क्रस गरेको कम्पनी हो युएमआरएच। अब 800 क्रस गरेको कम्पनी भन्दैमा अब यहाँबाट बढेर 800 नै पुग्नुपर्छ भन्ने हुँदैन हैन। यहाँबाट 800 पुग्नु नै हुँदैन भन्ने पनि हुँदैन कि। 800बाट बढेर यहाँबाट बढेर चाहिँ कन्टिन्यू बढेर 1000सम्म पनि पुगेका रेकर्डहरू पनि छन्। कतिपय कम्पनीहरू 1700सम्म पनि जबरजस्ती खेलाडीहरूले पुर्याएकै हुन्, तर अहिले ती कम्पनीहरूको सेयर मूल्य 1100 हाराहारीमै रहेको छ, 1100-1200को हाराहारीमा रहेको छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने प्लेयरहरू भएको कम्पनीमा चाहिँ हामीले इन्ट्री गरेर हामीले कमाउन सकिन्छ, तर हामीले प्लेयरहरूभन्दा अलिकति छिटै निस्किन सक्नु पर्यो क्या त्यस्ता कम्पनीहरूबाट। त्यसैले अब त्यो कुरामा चाहिँ अलिकति विचार पुर्याउनु होला। र युएमआरएचमा चाहिँ अलिकति लो सप्लाईवाला र प्लेयरहरू चाहिँ भएको कम्पनी हो। जुनसुकै बेला पनि उनीहरूले बढाउन वा घटाउन सक्छन्। हाइड्रो पावर कम्पनी प्राय कर्नरिङ नै भएका छन् हैन। त्यसैले प्लेयरहरू निस्किनुभन्दा अगाडि नै आफू निस्किसक्नु पर्दछ। त्यसैले ट्रेडिङ गर्नको लागि चाहिँ अलिकति विचार चाहिँ पुर्याउनु होला। अब मैले बाई गर्ने कि सेल गर्ने भनेर भन्न चाहिँ मैले चाहिनँ। तपाईँहरूसँग प्रफिट छ, तपाईँले टार्गेट मिट गरेको हो भने तपाईँहरूले चाहिँ बेच्न पनि सक्नुहुन्छ। प्रफिट छ भने राम्रो प्रफिट भएपछि बुक गर्दै जाने हो ट्रेडरले हैन। अब अलिकति तपाईँले चाहिँ केही देख्नुहुन्छ, भविष्य देख्नुहुन्छ भने अब आफ्नो रिस्क अनुसार चाहिँ इन्ट्री हुन पनि सकिन्छ। र त्यसै गरी अर्को प्रश्न रहेको छ, अनि नि सर यदि मैले मेरो थ्रोबाट कुनै एउटा ब्रोकरमा धेरैजनाको ट्रेडिङ अकाउन्ट खोलिदिएँ भने
ब्रोकरलाई त पक्कै पनि फाइदा हुने भयो, बट ब्रोकरकोबाट मलाई केही एक्स्ट्रा फ्यासिलिटी पाउँछ कि नै भन्नुभएको छ। यो चाहिँ अब त्यस्तो एक्स्ट्रा फ्यासिलिटी त अब ब्रोकरसँग अलिकति चिनजान भयो भने तपाईँहरूलाई अलिकति कोल्याटर फ्रीमा राखिदिने, कोल्याटरको लागि चाहिँ झन्झट नहुने, अब तिनै कुराहरू त हो। अलिकति ब्रोकरसँग राम्रो चिनजान भयो भने अब त्यही नै हो, त्यहाँभन्दा बढी फ्यासिलिटी त त्यस्तो अब मान्छे खोजिदिएर कमिसन यताउता त्यस्तो चाहिँ खासै केही पनि हुँदैन। त्यस्तो एक्स्ट्रा फ्यासिलिटी त त्यही हो। ब्रोकरहरू चिनियो, अब केही सहयोग गरियो भने उनीहरूले पनि केही सहयोग गर्न सक्छन्। त्यो सहयोग भनेको के हुन सक्दछ, कोल्याटर हुन सक्दछ, अथवा सेयर चाहिँ अब कहिले 2-4 हज़ार तपाईँको रकम पुगेन भने त्यो बेलामा चाहिँ फोन गरेर भन्नुभयो भने, तपाईँको आफ्नो चिनेको मान्छे भयो भने त्यो बेलामा 2-4 हज़ारले नअड्काउन पनि सक्दछन्। त्यही नै हो, अरू एक्स्ट्रा फ्यासिलिटी त्यस्तो केही पनि हुँदैन। र त्यसै गरी इन्फिनिटी एजुकेसन हबबाट प्रश्न आएको छ, सर नमस्कार, लङ टर्मको लागि राम्रो हुने सबै सेक्टरको इक्जाम्पलसहित एक्सप्लेन गर्नु न है, लाइक ब्याङ्क, इन्सुरेन्स एसेक्ट्रा, अल सेक्टरमा कुन लङ टर्मको लागि ठिक छ भन्नुभएको छ। हामीले कमर्सियल ब्याङ्क पनि चुज गर्न सकिन्छ, इन्सुरेन्स, नन लाइफहरू पनि छन् हैन। मैले अघि नै पनि सुरुमै धेरै कुरा भनिसकेँ, पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। र अब यसको लागि पक्कै पनि मैले 9-10वटा कम्पनीहरू म आफ्नो लागि चाहिँ बेस्ट लागेका लङ टर्मको लागि चाहिँ भनेर एउटा भिडियो ल्याउने छु। त्यो भिडियो चाहिँ हेर्नु होला साथीहरू। र खास गरी अब कमर्सियल ब्याङ्क, इन्सुरेन्स, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, माइक्रो फाइनेन्स, यिनै कम्पनीहरू चाहिँ हामीले लङ टर्मको लागि राख्न सकिन्छ। र त्यसै गरी हामी अर्को प्रश्नतर्फ लागौँ। यहाँनिर चाहिँ सामलिङ मध्ये भोटेकोसी हाइड्रो पावरले कति वर्षदेखि बोनस दिन्छन्, यो होल्ड गर्दा फाइदा कि सेल गरे र अर्को बाई गर्दा फाइदा हुन्छ लङ टर्मको लागि भन्नुभएको छ। एकदमै राम्रो प्रश्न। लङ टर्मको लागि हो भने त मैले यो दुईवटै कम्पनी बेचेर चाहिँ तपाईँहरूले अर्को कम्पनीमा सिफ्ट हुँदा नै राम्रो हुन्छ भन्छु। तर तपाईँले अब मार्केटबाट एक्जिट हुने बेलामा चाहिँ अब कुन लेभलमा बेच्नुहुन्छ भन्ने कुरा हो। खास गरी हामीले आइपिओ लिस्टिङ भएर जब मार्केट चाहिँ बढ्दै गर्छ, जुन दिनदेखि चाहिँ घट्न सुरु हुन्छ त्यो दिनमा हामीले बेचियो भने पक्कै पनि हामीलाई फाइदा हुन्छ। धेरै कम्पनीहरूमा त्यति बेला बेचेकोमा फाइदै भएको छ, कतिपय 1-2वटा कम्पनी छाडेर। अब यो दुईवटै कम्पनीले खासै त्यस्तो अब राम्रो डिभिडेन्डको तत्कालैलाई हामीले आश गर्न सकिँदैन। मध्ये भोटेकोसी पनि निर्माणाधीन अवस्थामा रहेको कम्पनी हो हैन। यसले अझै पनि अब विद्युत उत्पादन गरिसकेको अवस्था छैन। हुन त 100 मेगावाट क्षमताको कम्पनी हो, तर विद्युत उत्पादन गरेको छैन। त्यसैले अब यी दुईवटा कम्पनीलाई बेचेर कुनै एउटा राम्रो कम्पनी किन्नुहुन्छ भने पनि पक्कै पनि त्यसबाट पनि राम्रो रिटर्न चाहिँ पाउन सकिन्छ। मैले चाहिँ त्यो सजेस्ट गर्छु साथीहरू। र बेच्ने बेलामा चाहिँ अब सकेसम्म मूल्य अलिकति बढी नै बढ्यो हैन, यो कम्पनी अनुसार चाहिँ धेरै नै बढेको हो भन्ने भयो र त्यति बेला चाहिँ तपाईँहरूले बेच्न सक्नुहुनेछ। अब फेरि अब बेच्न लगाएर बेचेकै भोलिपल्ट सर्किट हान्यो भने अलिकति पछुतो पनि हुन्छ हैन। अब त्यो कुरा चाहिँ बुझ्नु पर्यो। र त्यसै गरी अर्को प्रश्न आएको छ, योगेन्द्रजीले सोध्नु भएको छ, सर पी रेसियो र पेड भ्यालु र सेयर भ्यालुको बारेमा चाहिँ प्रश्न पारिदिनुहोस् भन्नुभएको छ। अब सेयर भ्यालु भनेको त त्यही नै हो। हामीले अब सेयरलाई चाहिँ हामीले खास गरी आइपिओ भर्ने बेलामा 100 रुपियाँमा सेयर प्राप्त गर्न सकिन्छ हैन। र पी रेसियो भनेको त्यसको अर्निङ पर सेयर अर्थात् इपिएसको आधारमा चाहिँ क्याल्कुलेट हुन्छ। कम्पनीको पी रेसियो र इपिएस भनेको चाहिँ कम्पनी कस्तो रहेको छ हैन, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भनेर हामीले त्यहाँबाट धेरै कुराको जानकारी पाउन सकिन्छ। अब खास गरी सेकेन्डरी मार्केटमा चाहिँ हामीले अलिकति कम पी रेसियो भएको कम्पनीहरूलाई राम्रो भन्ने गरिन्छ हैन, र बढी अर्निङ पर सेयर भएको कम्पनीलाई राम्रो भन्ने गरिन्छ। अब त्यसैले पेड अप क्यापिटल भनेको त चुक्ता पुँजी भयो। अब जस्तो कि चुक्ता पुँजी भन्नाले कम्पनीद्वारा जारी गरिएको र सम्बन्धित सेयरधनीले कबुल गरेको सेयर, जुन सेयर हुन्छ र त्यसको उसले चाहिँ चुक्ता गरेको मूल्य, सेयरधनीहरूले चुक्ता गरेको मूल्यको कुल सम्पत्ति नै चुक्ता पुँजी हो हैन। जस्तो कि अब कुनै पनि कम्पनीको 10 करोड चुक्ता पुँजी रहेको छ भन्ने हो भने अब त्यहाँनिर चाहिँ त्यो 10 करोड चुक्ता पुँजी चाहिँ के भयो त, सेयरधनीहरूले चाहिँ चुक्ता गरेको पुँजी भयो के, टोटल पुँजी भयो चुक्ता पुँजी हैन। अब हामीले भन्छौँ नि अब 50 करोड रुपियाँ बराबरको 50 लाख किता सेयर निष्कासन गर्न जाँदैछ भनिन्छ नि, हो त्यो चाहिँ के हुन्छ, सङ्कलन हुन्छ, चुक्ता पुँजी बढ्छ के। आइपिओ निष्कासन गरिसकेपछि चुक्ता पुँजी बढ्छ। त्यसै गरी कम्पनीहरूले बोनस सेयर निष्कासन गरेपछि चुक्ता पुँजी बढ्छ। बोनस सेयरमा हामीले त्यस कम्पनीलाई पैसा त तिरिएको हुँदैन, तर
हाम्रो पनि त्यो बोनस सेयरमा 100 रुपियाँ काउन्ट भएको हुन्छ। त्यसैले त हामीले WSCC क्याल्कुलेट गर्दा चाहिँ 100 रुपियाँ राखेर हिसाब राखेर चाहिँ क्याल्कुलेट गरिएको हुन्छ नि त। हो त्यो हो कि चुक्ता पुँजी भनेको। अब बोनस सेयर दिँदा पनि बढ्छ, कम्पनीले चाहिँ चुक्ता गरेको, सेयरदानीहरूले चुक्ता गरेको टोटल पुँजीलाई नै चुक्ता पुँजी भनिन्छ। कुनै कम्पनीको चुक्ता पुँजी 10 करोड रुपियाँ छ भने त्यस कम्पनीले चाहिँ सेयरदानीहरूबाट, संस्थाका सेयरदानीहरूबाट चाहिँ 10 करोड रुपियाँ सङ्कलन गर्यो, उसको चाहिँ पुँजी त्यति भयो भन्ने चाहिँ हो कि। र त्यसै गरी अब हामी अर्को प्रश्नतर्फ लागौँ। केबिएल र प्रभु ब्याङ्कको स्थिति लोअर भयो किन होला? धेरै लस भयो। प्रभु एभरेजिङ गर्दा कि होला कि केबिएल वैशाखतिर फल सोचामा छ? प्लिज सजेसन भन्नुभयो। अब के भन्नुभएको हो? अब सायद उहाँको प्रश्न अनुसार चाहिँ केबिएल एभरेज गर्ने कि प्रभु एभरेज गर्ने भन्नुभएको होला। अब खास गरी एभरेज चाहिँ हामीले अब लङ टर्मको लागि भनेर किनेको सेयरमा एभरेज गर्ने हो। पक्कै पनि तपाईँले कमर्सियल ब्याङ्क किन्नु भएको छ भने मिड टर्म अथवा लङ टर्मको लागि नै टार्गेट गरेर किन्नु भएको होला, किनकि कमर्सियल ब्याङ्कमा ट्रेडिङ गर्ने त्यस्तो माहौल चाहिँ बनिसकेको छैन र योभन्दा पहिला पनि खासै बनेको होइन। अब हामीले एभरेज चाहिँ कति बेला गर्ने भन्ने प्रश्न हुन्छ। हामीले एभरेज चाहिँ कमसेकम पनि कम्पनी कति % घाटामा रहेको छ, आफूले किनेको मूल्यबाट कति % डाउनमा रहेको छ भन्ने बुझ्नु पर्यो। तपाईहरुले चाहिँ एकपटक एभरेजिङ कतिमा गर्ने हो भने हाम्रो 20% 25% करेक्सन भयो भने, आफूले किनेकोबाट चाहिँ त्यति 20% सम्म चाहिँ करेक्सन भयो भने हामीले एकपटक एभरेज गर्न सकिन्छ। र त्यसपछि फेरि एभरेज गर्नको लागि फेरि 15-20% चाहिँ माइनसमा कुर्न सकिन्छ। किनकि अब कतिपय लगानीकर्ताहरूले 10 रुपैयाँ 15 रुपैयाँ घटे नि एभरेज गर्ने भन्ने किसिमको हुन सक्दछ। तर मेरो चाहिँ अलिकति फरक रहेको छ। मैले ट्रेडिङको लागि किनेको कम्पनीमा कहिले एभरेज गर्दिनँ। यदि ट्रेडिङको लागि किनेको कम्पनी छ, घट्यो भने बरु त्यसलाई त्यत्तिकै छोडेर अथवा केही थोरै मात्रामा घटेको छ भने त्यसलाई स्टप लस गरेर हामी अर्को कम्पनी रोज्न सकिन्छ हैन। हामीले एभरेज गर्दाखेरि पनि हामीलाई हाम्रो कस्ट घट्छ, हामीलाई फाइदा हुन्छ भन्ने होइन। हामीले एभरेज गर्दा पनि पछि नि त हामीले पेमेन्ट त गरिएका हुन्छ त। बरु त्यसलाई एभरेज गर्नुको सट्टो अर्को बढ्न बाँकी अथवा अर्को अलिकति मुभ देखिएको कम्पनीमा लगानी गरियो भने हामीले त्यो कम्पनीमा भएको घाटा त यताबाट उठाउन सकिन्छ नि। फेरि हामीले सर्ट टर्मको लागि किनेको कम्पनीमा एक त पहिले नै लगानी डुबिसकेको छ, पहिले नै घाटा भइसकेको छ भने अब फेरि त्यही सर्ट टर्मको लागि किनेको कम्पनीमा पहिल्यै किनेको कम्पनीमा एभरेज गर्न जाँदा त हैन त्यस कम्पनीको सेयर मूल्य कहिले बढ्ने हैन, त्यसमा मुभ कहिले देखिने, हाम्रो लगानी त त्यहाँ त फस्यो नि। बरु अर्को कम्पनीमा लगानी गरियो भने त्यसमा भएको घाटा समेत त्यहाँबाट उठ्न सक्ने चान्स हुन्छ नि त। हो त्यसैले चाहिँ मैले ट्रेडिङको लागि किनेको कम्पनीमा एभरेज गर्नुस् भन्दैन। लङ टर्मको लागि मिड टर्मको लागि किन्नु भएको छ भने 20% मा एभरेज गर्नुस्। किनकि 10% 12% भनेको हाम्रो 1-2 दिनमै मार्केट बढ्यो हैन, एक दिन सर्किट लाग्यो हाम्रो 10% मूल्य अप हुन्छ भने 10% लाई हामीले अब एभरेज गर्न जरुरी चाहिँ छैन, मैले चाहिँ देख्दिनँ। अब कतिपय अवस्थामा साथीहरू इन्ट्राडे पनि खेल्नुहुन्छ। अब त्यसको लागि त आफूसँग पहिलेदेखि होल्डिङमा भएको कम्पनी पनि हुनु पर्यो। इन्ट्राडे भनेर बिहान किनेर बेलुका बेच्ने भन्ने सिस्टम त अहिलेसम्म हाम्रो देशमा छैन। अब इन्ट्राडे भन्नुको मतलब अब तपाईहरुसँग कुनै पनि कम्पनीको शेयर पहिले नै छ र त्यस कम्पनीको शेयर फर्स्ट आवरमा धेरैले घट्यो अथवा फर्स्ट आवरमा धेरैले बढ्यो, तपाईले बेच्नु भयो, पछि त्यही कम्पनीको शेयर मूल्य घट्यो भने त्यसरी रिस्क लिएर किन्न सक्नुहुन्छ। तर त्यसो गर्दा बढी रिस्क हुन्छ। सकेसम्म सुरुमै त्यो रिस्क चाहिँ नलिनुस् भन्न चाहन्छु। अब केबिएल र प्रभुको एभरेजको बारेमा कुरा गर्नुपर्दा अब तपाईले दुवैलाई चाहिँ थोथरै गरेर दुवैलाई एभरेज गर्न सक्नुहुन्छ। अब मैले भनेअनुसार गर्ने हो भने कमसेकम 20% सम्म चाहिँ करेक्सन भएको हुनु पर्यो। र त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। शुभदर्शनजीले यहाँनिर मेसेज गर्नुभएको छ, प्रश्न गर्नुभएको छ, सर मैले एनआइएल लास्ट इयर बुक क्लोज अगाडि नै 1624 मा किनेको, अहिलेसम्म लास्ट इयरकै बोनस आएन, मेरोमा अरू सबैकोमा आइसक्यो, यस्तो के कारणले भएको होला अनि के गर्नुपर्छ अब लास्ट इयरको बोनस आउन भन्नुभएको छ। एकदमै राम्रो प्रश्न गर्नुभएको छ साथीले। कहिलेकाहीँ यस्तो कन्डिसन आउन सक्दछ। यदि हजुरहरूको पनि यस्तो रहेको छ, अन्य कुनै पनि कम्पनीको अरू सबैजनाको आयो मेरो आएन भन्ने त्यस्तो अरू कोही साथीको पनि छ भने सबैभन्दा पहिले चाहिँ त्यसको सेयर रजिस्टरमा को रहेको छ त्यसमा हामीले बुझ्न सकियो हैन। यसको चाहिँ आरबीबी मर्चेन्ट ब्याङ्किङ चाहिँ यसको सेयर रजिस्टरमा रहेको छ एनआइएल को। तपाईहरुले चाहिँ त्यहाँ कन्ट्याक्ट गरेर किन आएन
भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। यदि हजुरको डिम्याटमा अथवा हजुरको केही प्रोब्लमले गर्दा चाहिँ नआएको पनि हुनसक्दछ कहिले कहिले, र कतिपय अवस्थामा ट्याक्सको लागि आह्वान गरेको र हामीले ट्याक्स नतिरेको भएर नआएको पनि हुनसक्दछ। तर जहाँसम्म एनआइएलले चाहिँ ट्याक्स पनि डिक्लेयर गरेको थियो बोनस सेयर सँगसँगै जस्तो लाग्दछ, एकपटक हजुरले चाहिँ त्यहाँ कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ यदि साथीहरूको आएको र हजुरको नआएको भए। र त्यसै गरी हामी अर्को प्रश्नतर्फ लागौँ। जेके गेमिङबाट हामीलाई प्रश्न आएको छ, डिएचपिएलमा लगानी सर्ट टर्मको राम्रो होला कि लङ टर्मको भन्नुभएको छ। डिएचपिएल भनेको चाहिँ दिव्येश्वरी हाइड्रो पावर जस्तो लाग्यो। खास गरी हाइड्रो पावरमा हामीले सर्ट टर्मको लागि नै लगानी गर्ने हो। तपाईँले चाहिँ लगानी गर्दै हुनुहुन्छ भने अब सर्ट टर्ममा रिस्क हुन्छ, रिस्क लिएरै पनि हामीले सर्ट टर्ममै लगानी गर्ने हो हाइड्रो पावरमा। र खास गरी अब डिएचपिएलमा पनि राम्रो रिटर्न पाउँछु, बोनस सेयर खान्छु, लङ टर्मको लागि लगानी गर्छु भनेर लगानी गर्ने होइन जस्तो लाग्दछ मेरो विचारमा। हजुरले सर्ट टर्मको लागि चाहिँ लगानी गर्न सक्नुहुन्छ यस्ता कम्पनीहरूमा। भने शिव श्रेष्ठजीले सोध्नु भएको छ अर्को प्रश्न, आरएचपिसी स्टकमा किन नआएको मजर हुन लागेको हो र सर भन्नुभएको छ। आरएचपिसी रैराङ र रेडी हाइड्रो पावर चाहिँ मर्ज हुँदैछन्, त्यसैले यी दुवै कम्पनीहरूको चाहिँ सेयर कारोबार अहिले रोक्का भएको छ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ स्टकमा नदेख्नु भएको हो। यी दुवै कम्पनीको चाहिँ सेयर कारोबार अहिले रोक्का रहेको छ। र स्टप लसबारे हल्का भनिदिनु पर्यो भन्नुभएको छ सुशान्त श्रेष्ठजीले। स्टप लस भनेको अब त्यही नै हो, हामीले ट्रेडिङको लागि किनेको कम्पनीमा स्टप लस गर्न सकिन्छ, तर मेरो विचारमा चाहिँ 5% चाहिँ तपाईँहरूले स्टप लसको टार्गेट राख्न सक्नुहुन्छ। र त्यो स्टप लसको टार्गेट चाहिँ हामीले सेयर किन्नुभन्दा अगाडि हैन, सेयर यदि तपाईँले सेयर किन्नुभयो भने मैले योभन्दा तल्लो लेभलसम्म आयो भने मैले थाम्न सक्दिनँ, म योभन्दा धेरै घाटा खान चाहन्न भनेर अगाडि नै त्यसलाई चाहिँ सेल गर्ने हो हैन। अब त्यसको लागि चाहिँ खास गरी अब टेक्निकल एनालाइसिस प्रयोग गर्ने साथीहरूले चाहिँ बढी उपयोगी हुन्छ। र स्टप लस गर्ने भनेको चाहिँ त्यही नै हो। स्टप लस भनेको खास गरी अब सरल भाषामा बुझ्नु पर्दा मैले यो लेभलसम्म आयो भने मैले अलिकति घाटा खाएर भए पनि बेच्छु, म योभन्दा धेरै घाटा चाहिँ सहन सक्दिनँ भनेर पहिले नै बेच्नुलाई नै हामीले स्टप लस चाहिँ भनिन्छ हैन। केही पर्सेन्ट स्टप लस त्यही नै हो। 5% जति स्टप लस राख्न सकिन्छ। अब इन्ट्राडे छैन हाम्रोमा, अब सेयरमा आउँदाखेरि 3 दिनसम्म घटेर 30% पनि घट्ने सम्भावना हुन्छ। अब त्यसैले अलिकति इन्ट्राडे नभएको मार्केटमा त्यति साह्रै प्रभावकारी चाहिँ देखिएको छैन, तर हामीले त्यसरी चाहिँ फलो गर्न सकिन्छ। र त्यसै गरी हामी अर्को प्रश्नतर्फ लागौँ। सर जिआरडिबिएल, जिएलआइसिएल त्यसै गरी सिजेटभिआइएल बेच्दा हुन्छ कि राख्ने, बढे कतिसम्म बढ्ला भन्नुभएको छ। अब कम्पनी जुनसुकै होस्, हजुरले पहिला कतिमा किन्नुभएको छ र अहिलेको अवस्थामा प्रफिट भएको छ कि छैन, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ सबैभन्दा पहिले। र मैले चाहिँ अब त्यही नै हो, प्रफिट छ तपाईँले ट्रेडिङको लागि किन्नुभएको हो भने तपाईँले आफ्नो प्रफिट र टार्गेट पुगेपछि बेच्न सक्नुहुन्छ, त्यसमा कुनै समस्या छैन हैन। हामीले आफूले बेचेको भन्दा कममै आउनुपर्छ, बेचेपछि हामीले त्यही कम्पनीको सेयर मूल्य अझ माथि पुग्यो भने किन्न हुन्न भन्ने होइन, प्रफिट बुक गर्दै जाने फेरि किन्दै जाने, त्यसरी गर्न सकिन्छ। अब खास गरी तपाईँले चाहिँ कतिमा किन्नुभएको हो भन्ने कुरा हुन्छ। राम्रो प्रफिट छ र ट्रेडिङको लागि किनेको हो भने बेच्दा हुन्छ, नभए अब अलिकति धेरै नै घाटा रहेको छ हैन भने तपाईँहरूले चाहिँ अब अहिलेको समयमा मैले बेच्नुहोस् चाहिँ भन्दिनँ। र बढ्न त अब त्यही नै हो। सिजेटपिआइएल कमर्सियल ब्याङ्क त्यस्तो राम्रो मुभ अहिलेसम्म देखिएको छैन, जहाँसम्म बुलको अन्तिम बुल नै कमर्सियल ब्याङ्कमा टुङ्गिनेछ जस्तो लाग्दछ हैन। अब त्यही अनुसार चाहिँ तपाईँले आफ्नो रणनीति गराउनु होला। र त्यसै गरी अर्को प्रश्न चाहिँ सर निट्रोबाट आएको छ। सर एडिबिएलले 20% बोनस बाँड्छ भन्न सुन्न आएको बाँड्छ भन्ने सुनिएको हो, के यो साँचो हो भन्नुभएको छ। एडिबिएल अर्थात् एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। एडिबिएलको त बुक क्लोज पनि भइसक्यो नि। एडिबिएलको त पुसको सायद 15 गतेसम्म किन्ने सेयर धनीले चाहिँ त्यसको सेयर बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ 20% र त्यसको लागि लाग्ने कर पनि छुट्याएको थियो र त्यो चाहिँ हामीले अहिलेको समयमा किनेर चाहिँ प्राप्त गर्न सकिँदैन। यदि तपाईँले चाहिँ त्यति बेलासम्म बुक क्लोजको मितिभन्दा अगाडि सेयर किनेर होल्ड गर्नुभएको छ भने पक्कै पनि त्यसको चाहिँ बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र अहिलेको दिनमा हामीले एडिबिएलको सेयर किनेर बोनस खान चाहिँ पाइँदैन। त्यसै गरी अर्को प्रश्न आएको छ। सर नमस्कार, आइपिओ भर्दा 10 किता नै किन भर्नुपर्ने हो भन्ने रिजन त बुझिसकेँ, तर मैले
जान्न चाहेको कुरा चाहिँ के हो भने 100 किता भर्दा कति कितासम्म पर्ने चान्स हुन्छ या पर्दैन, कृपया जानकारी पाए आभारी हुने थिएँ भन्नुभएको छ। खास गरी आइपिओ हामीले 100 किता भर्न पाइन्छ नपाइने होइन। हिजो आएको माइक्रो फाइनेन्स कम्पनीमा पनि 5222 किता समथिङ 22-12 कति कितासम्म हामीले आवेदन दिन पाइने व्यवस्था थियो। तर के हो भने कतिजना लगानीकर्ताहरूले आवेदन दिन्छन् र त्यो कम्पनीले कति बिक्री खुल्ला गरिरहेको छ त्यस कुरामा भर पर्छ के। अब यो माइक्रो फाइनेन्स कम्पनीले जम्मा 5,22,000 किता बिक्रीमा ल्याएको हो। त्यसमध्ये कर्मचारी अब म्युचुअल फन्डहरूलाई छुट्याएर 4,87,000 चान्चुन चाहिँ हुन आउँछ भने अब आइपिओमा लगानी गर्ने लगानीकर्ताकै सङ्ख्या 20-25 लाखको हाराहारीमा छ भने त हामीले 100 किता आवेदन दिएर आफ्नो रकम 15-20 दिनसम्म एक्स्ट्रा किन होल्ड गर्ने। भोलिका दिनहरूमा हामीलाई इमर्जेन्सी केही गर्न रकम चाहिएला अरे, अर्को कम्पनीको आइपिओमा आवेदन दिनु पर्ला अरे होइन। हो त्यस कारणले गर्दा चाहिँ जति चाहिने हो त्यति मात्रै आवेदन दिने क्या। तपाईँले 100 किता आवेदन दिनुभयो र तपाईँलाई आवेदन पर्यो भने पनि 10 किता नै पर्ने हो कि। त्यो कसरी पर्छ भने लक्की ड्रबाट बाँडफाँड हुन्छ। सबैभन्दा पहिला चाहिँ मागे जति लगानीकर्ताहरूलाई बाँड्न पुग्छ कि पुग्दैन भन्ने हो। आवेदन दिने जति लगानीकर्ताहरूलाई 10 किताका दरले बाँड्न पुग्यो भने 10 किताका दरले बाँडिदिन्छ। 20 किताका दरले बाँड्न पुग्यो भने 20 किताका दरले बाँड्छ। त्यसले यदि 10 किताले बाँड्दा पनि सबै लगानीकर्ताहरूलाई बाँड्न पुगेन भने गुलाब प्रथाद्वारा बाँडफाँड हुन्छ र त्यसपछि 1-2 किता बाँकी रह्यो भने 20 किता आवेदन दिने मध्येबाट पहिल्यै 10 किता प्राप्त गरेकोलाई नै 1-1 किता चाहिँ थपिदिने हो। त्यसैले 100 किता भरे पनि अहिलेको कन्डिसनमा हामीले आइपिओ पाउने भनेको यो कम्पनीमा लगायत अन्य कम्पनीमा पनि त्यही नै हो। निफ्रामा लगानीकर्ताहरूले 60 कितासम्म हात पार्नु भएको थियो। त्योभन्दा पहिला आएको एनआरआइसीमा पनि 40 किता हात पार्नु भएको थियो, 40-50 किता होइन। त्यस्तो कम्पनीहरूको आइपिओ, ठुलो कम्पनीहरूको आइपिओ आयो भने त पक्कै पनि हामीले पनि जानकारी दिन्छौँ नि त कति किता आवेदन दिने भन्ने विषयमा। त्यसैले यो सिम्पल छ, हामीले धेरै किता आवेदन दिनु पर्दैन। तपाईँले 100 किता दिनुभयो र यो माइक्रो फाइनेन्स कम्पनीको सेयर पर्यो भने पनि तपाईँलाई 10 किता पर्ने हो। 100 किता दिएर अरूलाई 10 किता परेकोमा तपाईँलाई 50 किता पर्ने भन्ने चाहिँ हुँदैन। र त्यसै गरी उज्जवल लिम्बुले सोध्नुभएको छ पिसिबिएलको बोनस सेयर अझै किन लिस्ट नभएको भन्नुभएको छ। बोनस सेयर लिस्ट हुनको लागि चाहिँ केही समय लाग्दछ। कतिपय कम्पनीहरूको 2-3 महिनाभित्रै हुन्छ, कतिपय कम्पनीहरूको 5-6 महिना लाग्छ भने कतिपय कम्पनीहरूको 1 वर्षसम्म पनि लिस्ट चाहिँ हुने टाइम हुन्छ। अब त्यो कम्पनीले कसरी काम गरिरहेको छ, सेयर रजिस्टरले कसरी काम गरिरहेको छ भन्ने हो कम्पनीले भन्दा पनि। अब त्यसअनुसार चाहिँ भर पर्नुपर्ने हुन्छ। पक्कै पनि पिसिबिएलको पनि आउँछ। अहिले कम्पनीहरूको नेप्सेमा चाहिँ सूचीकृत हुने क्रम चाहिँ जारी रहेको छ, त्यसैले आत्तिनुपर्ने अवस्था छैन। र त्यसै गरी अर्को प्रश्न चाहिँ एडिबिएल सानीमा केबिएलमा लङ टर्मको लागि लगानी गर्दा कस्तो हुन्छ सर, सर्टमा भन्नु पर्यो भन्नुभएको छ। कमर्सियल ब्याङ्कमा एकदमै राम्रो हुन्छ एडिबिएल सानीमा। र कुमारी ब्याङ्कको अब अहिलेको क्वार्टर 2 को रिपोर्ट हेर्ने हो भने त त्यति राम्रो देखिएको छैन, प्राइस एकदमै सस्तो रहेको छ होइन। लगानीकर्ताहरूलाई पनि त्यस्तो राम्रो आकर्षक लाभांश चाहिँ दिएको छैन। तर एडिबिएल सानीमाले चाहिँ राम्रो दिँदै आइरहेका छन्, राम्रा कमर्सियल ब्याङ्क रहेका छन्। तपाईँले लङ टर्मको लागि लगानी गर्न सक्नुहुन्छ, सर्ट टर्मको लागि लगानी गर्न सकिँदैन, त्यति नै भन्न चाहेँ। र त्यसै गरी मिड रेन्जमा कुन ब्याङ्क किन्दा राम्रो होला सर भन्नुभएको छ। अब मिड रेन्जमा त्यही नै हो। माथि पनि एकजना साथीले एडिबिएल सानीमा भन्नुभयो मिड रेन्जमा पाइने भनेको अब यिनै त हो। एडिबिएल सानीमा, ग्लोबल आइएम ब्याङ्क, सिद्धार्थ ब्याङ्क होइन। पछिल्लो समय रिपोर्ट हेर्ने भने मिड रेन्जमा अलिकति राम्रो देखिएको चाहिँ मेरो लागि सिद्धार्थ ब्याङ्क देखिएको छ भने अब ग्लोबल आइएम ब्याङ्कले पनि राम्रो रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ। यिनै कम्पनीहरू तपाईँले चिन्न सक्नुहुन्छ। अब कमर्सियल ब्याङ्कमा त यो हो भन्ने छैन, बढ्न कुनै पनि बढेका छैनन् राम्रोसँग। अब बढ्दै नबढेका भन्ने त होइन, तर राम्रोसँग चाहिँ बढेका छैनन्। त्यसै गरी अर्को प्रश्न चाहिँ नमस्कार सर, मेरो अप्पर तामाकोसीको सेयर परेको छ। मैले ओसिटीमा सनराइज क्यापिटलमा अनलाइन मार्फत सेयर मेरो डिम्याटमा सेभ गरेको थिएँ, तर अहिलेसम्म मेरो सेयर एपमा सो भएको छैन। यसमा कसरी मिलाउनु होला सर भन्नुभएको छ। अप्पर तामाकोसीको सेयर रजिस्टर को छ त्यसमा गएर चाहिँ तपाईँले भन्नु पर्यो। त्यसमा गएर भनिसकेपछि त्यहाँ केही प्रक्रिया हुन्छ। त्यस पछाडि त्यो प्रक्रिया पुरा गरिसकेपछि डिम्याटमा लिन मिल्छ। सायद प्रमाणपत्र होला हजुरसँग, त्यो प्रमाणपत्र लगेर जानुपर्ने हुन्छ त्यसको लागि। त्यसपछि चाहिँ हामीले डिम्याटमा लिन मिल्छ। अब अन्य कतिपय साथीहरूको पनि प्रोमोटर सेयर छ मेरो, पहिल्यै भरेको सेयर छ, अहिलेसम्म देखाएन किन होला भन्नुभएको छ। उहाँहरूको सबैभन्दा पहिले चाहिँ त्यो कम्पनीको सेयर रजिस्टरमा को रहेको छ त्यो कुरा बुझ्नु पर्यो। अनि त्यस पछाडि चाहिँ बाँकी प्रक्रिया चाहिँ त्यहाँ गएपछि हामीले पुरा गर्न सकिन्छ।
र त्यसैगरी जेबिएलबीको कहिले डिभिडेन्ड बाँड्ला र कति डिभिडेन्ड बाँड्ला सर, अनि डिभिडेन्ड हाम्रो डिम्याटमा कहिले आउँछ डिक्लेयर गरेपछि भन्नुभएको छ। जीवन विकासको अब ठ्याक्कै यही नै भन्न सकिँदैन। माइक्रो फाइनेन्स कम्पनीमा 5-6वटा कम्पनी मात्रै बाँकी रहेका छन्। अब लाभांश घोषणा गर्नको लागि अन्य कम्पनीहरूले लगभग बुक क्लोज पनि घोषणा गरिसके, खातामा सेयर पनि पठाउन सुरु गरिसके। अब जीवन विकासको पनि आउनुपर्ने हो, तर अब ठ्याक्कै यहीले नै आउँछ भनेर भन्न सकिने अवस्था छैन। र जहाँसम्म दियो भने राम्रै दिन्छ मेरो विचारमा चाहिँ। जहाँसम्म यदि यसले अहिले डिभिडेन्ड दियो भने माइक्रो फाइनेन्स कम्पनीमा सबैभन्दा बढी लाभांश चाहिँ यसकै आउँछ कि जस्तो चाहिँ मेरो आफ्नो विचार चाहिँ लागेको छ त्यस्तो। अब हेरौँ कहिले गर्छ या गर्दैन। यदि अहिले दिएन भने अर्को वर्ष झन् राम्रो लाभांश चाहिँ दिनेछ पक्कै पनि। र त्यसै गरी अब बोनस डिक्लेयर गरेपछि कहिले आउँछ भन्नुभएको छ। बोनस डिक्लेयर गरिसके पछाडि त्यसले चाहिँ बुक क्लोज मिति तय गर्छ। बुक क्लोज पछि साधारण सभाले पारित गर्नुपर्ने हुन्छ। साधारण सभाले पारित गरिसके पछाडि त्यसको केही समय पछाडि 2-3 महिना पछाडि चाहिँ हाम्रो डिम्याटमा चाहिँ त्यति बेला मात्रै बोनस सेयर आउँछ र त्यस पछाडि हामीले बोनस सेयर चाहिँ बेच्न पाइन्छ। प्रोसेस चाहिँ त्यो हुन्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ हामी। सुरज रायमाझीजीले सोध्नु भएको छ साहसको बोनस सेयर आउँछ कि नै सर भनिदिनु पर्यो भन्नुभएको छ। साहसको बोनस सेयर अब यो अहिलेको यो चलिरहेको आर्थिक वर्षमा चाहिँ जहाँसम्म आउँदैन कि जस्तो लाग्छ। अब हेरौँ आगामी आर्थिक वर्षमा चाहिँ के हुन्छ, हामीले हेर्न बाँकी नै रहेको छ। साहसको क्वार्टर 2 को रिपोर्ट पनि सायद आएको छैन होला हैन, तर यो आर्थिक वर्षमा चाहिँ दिन्छ कि दिँदैन भन्नेमा चाहिँ अलिकति कन्फ्युज छु। जहाँसम्म दिँदैन जस्तो लाग्छ मलाई। हेर्नुपर्छ त्यसको वित्तीय अवस्था एकपटक। र त्यसै गरी बिनी गुरुङजीले सोध्नु भएको छ एनआइसिएसिआई ब्याङ्कमा डिम्याट अकाउन्ट भएकोले कसरी सेयर भर्न सकिन्छ सर भन्नुभएको छ। एनआइसिएसिआई ब्याङ्कमा हजुरको डिम्याट अकाउन्ट रहेको छ भने त्यहाँबाट हजुरले सिआरएन नम्बर अथवा मेरो सेयर लिनुभएको छ भने सजिलो भयो। मेरो सेयरबाटै भर्न सकिन्छ। एनआइसिएसिआई ब्याङ्कबाट खोले पनि अर्को जुनसुकै ब्याङ्कबाट खोले पनि तपाईँले मेरो सेयर लिनुभएको छ, सिआरएन नम्बर छ भने तपाईँले मेरो सेयरबाटै भर्न सक्नुहुन्छ। यदि मेरो सेयर लिनुभएको छैन, डिम्याट अकाउन्ट खोल्नुभएको छ भने हजुर कुन शाखामा खोल्नुभएको हो अथवा कुन ब्याङ्कमा, एनआइसिएसिआई ब्याङ्कमा खोल्नुभएको छ भने तपाईँले खोलेको शाखामा जानुहोस् हैन। एउटा चाहिँ आइपिओ भर्ने फर्म हुन्छ, अनि त्यो फर्म भरिसकेपछि हामीले चाहिँ के अरे मेरो सेयरको लिन सकिन्छ। अथवा आइपिओको लागि पनि एउटा फर्म भरेर बुझाइसकेपछि हामीले हुन्छ। यदि मेरो सेयर अहिले लिनुभएको छैन भने तत्काल खुलेको आइपिओलाई चाहिँ हजुरले त्यो एउटा फर्म हुन्छ, आइपिओको फर्म हुन्छ, त्यो फर्म भरिसकेपछि तपाईँको काम हुन्छ। र ब्याङ्कबाट भरेको आइपिओ मेरो सेयरमा देखाउँदैन। कतिपय साथीहरूले ब्याङ्कबाट पनि भर्ने पछि मेरो सेयरको आइडी पासवर्ड आयो भनेर मेरो सेयरबाट पनि भर्ने गर्नुहुन्छ। त्यस्तो गल्ती चाहिँ नगर्नु होला। र तपाईँसँग डिम्याट अकाउन्ट र सिआरएन नम्बर मात्रै छ, मेरो सेयरको आइडी पासवर्ड छैन भने पनि ब्याङ्कमा गएर आइपिओ भर्न सक्नुहुन्छ। हेलो सर सिसिबिएलको प्राइस कतिसम्म पुग्छ र होल्ड गर्दा ठिक कि बेच्दा भन्नुभएको छ। अब सेन्चुरी कमर्सियल ब्याङ्क हो हैन। अब जहाँसम्म मलाई लाग्छ कमर्सियल ब्याङ्कमा सबैभन्दा अलिकति कम मूल्य रहेका कम्पनी सिबिएल र सेन्चुरी कमर्सियल ब्याङ्क रहेका छन्। अब कमर्सियल ब्याङ्कमा अलिकति राम्रो लगानीकर्ताहरूको आकर्षण देखियो भने पक्कै पनि यी कम्पनीहरूको सेयर मूल्य पनि अलिकति माथि चाहिँ जानेछ जस्तो लाग्दछ। त्यसैले अब त्यसको लागि चाहिँ अब यो यसरी घटिरहेको बेलामा कमर्सियल ब्याङ्कको सेयर हामीले यति सस्तोमा किन बेच्नु भन्ने चाहिँ मेरो आफ्नो धारणा हो। र जसरी अब हाइड्रो पावर कम्पनीहरूमा जुन जुन सस्तो आएका थिए हैन, अघिल्लो बियरिसमा 40-50 तिर आएका कम्पनी अहिले सबै 400 को हाराहारीमा पुगिसके, 400 क्रस गरिसके हैन। र त्यसैले अब कमर्सियल ब्याङ्कमा पनि लगानीकर्ताहरूको आकर्षण देखियो भने पक्कै पनि कम मूल्य भएका कम्पनीहरूमा चाहिँ अलिकति बढी हलचल हुन्छ हैन। त्यसैले अब जहाँसम्म सक्नुहुन्छ भने होल्ड गर्दा नै राम्रो भन्छु। त्यो आफ्नो वित्तीय अवस्था कस्तो छ त्यसअनुसार चाहिँ भर पर्ने कुरा हो। जहाँसम्म होल्ड गर्दा नै राम्रो होला जस्तो लाग्दछ कमर्सियल ब्याङ्क खास गरी। त्यसै गरी गुन्जन शर्माजीले सोध्नु भएको छ सर जिबिआइएमईको बोनस सेयर कहिलेसम्म खातामा आउँछ बताइ दिनुभए आभारी हुने थिएँ भन्नुभएको छ। अब जिबिआइएमई अर्थात् ग्लोबल आइएमई ब्याङ्क त्यही नै हो। बोनस सेयर खातामा आउनको लागि 2-3 महिना लाग्छ। अब जिबिआइएमईको ठ्याक्कै बोनस सेयर लिस्ट भएको छ कि छैन हेर्न बाँकी नै रहेको छ। मलाई पनि त्यस विषयमा जानकारी छैन ग्लोबल आइएमई ब्याङ्कको के भयो भनेर। पक्कै पनि अब सबै साथीहरूको आएको भए हजुरको पनि आउँछ, त्यसको लागि चाहिँ आत्तिनु पर्दैन, पक्कै पनि आउनेछ।
त्यसैगरी आइपिओ डेमा भर्दा कि नाइटमा एप्लाई गर्दा राम्रो सर भन्नुभएको छ। आइपिओ हामीले जति बेला एप्लाई गर्दा पनि, जुन समयमा एप्लाई गर्दा पनि र जे बार एप्लाई गर्दा पनि हुन्छ, तर त्यसले तोकेको मितिभित्र चाहिँ हामीले भर्नु पर्यो। जस्तो कि हिजो खुलेको आइपिओ हिजो 10 बजे पछाडि खुल्यो र अब 25 गते साँझ 5 बजेसम्म हामीले जति बेला भर्दा पनि भयो। त्यसमा डे नाइट भन्ने हुँदैन, ब्याङ्कले भेरिफाई गर्ने हो। ब्याङ्कले भेरिफाई गर्नको लागि अब 1-2 दिन लाग्न पनि सक्दछ, किनकि हिजो शुक्रबार भइगयो, आज शनिबार ब्याङ्क खुल्ने कुरा भएन। हिजो आज भर्नुभएका साथीहरूको भोलिसम्म चाहिँ पक्कै पनि भेरिफाई हुनेछ, भोलि बेलुकासम्म अथवा पर्सिसम्म भइसक्छ, त्यसमा कुनै पनि समस्या हुँदैन। त्यसैगरी अर्को प्रश्न चाहिँ प्रेम राजुजीले सोध्नु भएको छ। नमस्ते सर, म नयाँ हो सेयर मार्केटको लागि, हजुरलाई फलो गरेर भिडियो हेर्दैछु, सिक्दैछु। मेरो सेयर टिएमएस एकाउन्ट बनाएको छु, बट जापानमा छु। हजुरलाई रिक्वेस्ट यो छ कि इफ मेरो ठाउँमा हजुर भएको भए सबै सेक्टरबाट एक स्टकमा कुन स्टक लिनुहुने थियो? लङ टर्मको लागि 100K जति इन्भेस्ट, प्लिज योर ओपिनियन भनिदिनुहोस् भन्नुभएको छ। त्यसको लागि चाहिँ अब मैले 1-2 दिनमा भिडियो पनि लिएर आउने सोच गराएको छु। लङ टर्मको लागि केही सबै सेक्टरलाई समेटेर एक दुईवटा सबै सेक्टरका कम्पनी गरेर चाहिँ त्यो भिडियो लिएर आउने एउटा कोसिस चाहिँ गरिरहेको छु। र खास गरी अब हजुरले यदि लगानी गर्न त्यसरी लगानी गर्दै हुनुहुन्छ लङ टर्मको लागि भने कमर्सियल ब्याङ्कमा 2वटा कम्पनी तपाईँले छनौट गर्न सक्नुहुन्छ। मैले सुरुमै पनि भनिसकेँ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र त्यसैगरी माइक्रो फाइनेन्स, लाइफ नन लाइफमा पनि हजुरले चाहिँ राख्न सक्नुहुनेछ। त्यसरी लगानी गर्नुहोला। अब ठ्याक्कै कम्पनीकै नाम त अब यो भिडियोमा के लिने हैन, नेक्स्ट भिडियोमा मैले त्यति बेला चाहिँ भन्ने छु हजुरहरूको लागि। तर जे हेरे पनि विगतको लाभांश र अब अहिलेको क्वार्टर 2कै रिपोर्ट हेरेर पनि हामीले लगानी गर्न सकिन्छ। तर कम्पनीको भविष्य कस्तो रहेको छ त्यस विषयमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र त्यसैगरी हामी अर्को प्रश्नतर्फ लागौँ। सन्ध्या निरौलाजीले सोध्नु भएको छ। सर नमस्ते, म न्यू लगानीकर्ता हुँ, राम्रो लाग्छ हजुरको सल्लाह भन्नुभएको छ, धेरै धेरै धन्यवाद। र त्यसैगरी मिन राजले सोध्नु भएको छ। सर नमस्ते, एनएलआइसीको डिभिडेन्ड आउला कि नआउला भन्नुभएको छ। लाइफ नन लाइफहरूको चाहिँ अहिले डिभिडेन्ड डिक्लेयर गर्ने चाहिँ अहिले चलिरहेको छ समय। कतिपय कम्पनीहरूले गरे, कतिपय कम्पनीहरूको बाँकी छ। नेसनल लाइफ इन्सुरेन्सको, एलआइसीको हैन, त्यसैगरी एसियन लाइफ इन्सुरेन्सको यिनीहरूको चाहिँ बोनस डिक्लेयर भइसकेको अवस्था छ भने नेपाल लाइफको अहिलेसम्म आएको छैन। जहाँसम्म दिन्छ लाभांश चाहिँ देला यो पालि पनि राम्रै, किनकि लगानीकर्ताले राम्रो लाभांशको आश गरेको कम्पनी हो, दिनु चाहिँ जहाँसम्म पर्छ जस्तो लाग्दछ। र अपीको राइट सेयर आउँदै हो भन्नुभएको छ। बुक क्लोज भन्नुभएको छ। बुक क्लोज चाहिँ अपीको तय भइसकेको छैन। राइट सेयर अपीले पहिला पनि निष्कासन गरेको हो, तर अब फेरि पनि उसले चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर चाहिँ बताएको छ। बुक क्लोज चाहिँ अहिलेसम्म तय भएको छैन। 7मा पनि जान के गरेको छ सायद, हेर्नुपर्छ। 7को तपाईँले चाहिँ 7को के भन्छ राइट सेयरको पाइपलाइनमा गएर हेर्नुभयो भने त्यहाँनिर राइट सेयर आइपिओ हैन, त्यसैगरी हकपदमा कुन कम्पनीले आवेदन दिएका छन् त्यो सम्पूर्ण जानकारी चाहिँ तपाईँले 7को त्यो वेबसाइटमा चाहिँ पाउन सक्नुहुन्छ। त्यहाँ गएर हेर्नु होला 7मा आवेदन कुन कम्पनीको राइट सेयरको लागि आवेदन परेको छ भनेर चाहिँ त्यहाँ गएर हामीले जानकारी पाउन सकिन्छ। यदि लिङ्क चाहियो भने तपाईँले चाहिँ तल कमेन्ट गर्नु होला, म लिङ्क चाहिँ हजुरलाई खोजेर चाहिँ त्यसमा रिप्लाई दिनेछु, अथवा मैले यसै भिडियोको चाहिँ डिस्क्रिप्सनमा राख्नेछु। र त्यसैगरी अर्को प्रश्न चाहिँ सर जेबिएलबीको बोनस सेयर किन नआएको, कहिले आउँछ भन्नुभएको छ। अब जेबिएलबीको बारेमा अघि नै पनि मैले धेरै कुरा भनिसकेँ। जेबिएलबीको जहाँसम्म अब आउने टाइम अझै पनि छ। सर सबै सेक्टरको बेस्ट कम्पनीको एउटैमा भिडियो लिएर आउनुहोस् न है भन्नुभएको छ। हुन्छ, म त्यो चाहिँ ट्राई गर्दैछु, 1-2 दिनमा जहाँसम्म आउँछ होला त्यो पनि। आइपिओ परेको कसरी थाहा पाउने सर भन्नुभएको छ। आइपिओ परेको हामीले सिडिएसएन क्लियरिङको एउटा नयाँ वेबसाइट रहेको छ आइपिओ रिजल्ट हेर्नको लागि, iporesult.cdsc.com.np भन्ने। हामी त्यहाँ गएर चाहिँ आफ्नो डिम्याट नम्बर हान्ने, कम्पनी चुज गर्ने र त्यसमा चाहिँ भ्यू डिटेल्स गरियो भने आफूलाई आइपिओ परेको छ कि छैन भन्ने चाहिँ त्यहाँबाट जानकारी पाउन सकिन्छ। जस्तो कि अब यही जाल्पा सामुदायिक लघुवित्तको आइपिओ हेर्नु पऱ्यो भने यसको आइपिओ कहिले बाँडफाँड हुन्छ, बाँडफाँड भइसकेपछि मात्र हामी त्यो वेबसाइट गएर चाहिँ आफूलाई आइपिओ परेको छ कि छैन भनेर जानकारी पाउन सकिन्छ। एमएफआइएल एन्ड साइन होल्ड गर्दा के होला भन्नुभएको छ। मञ्जुश्री फाइनेन्स, यो फाइनेन्स हो, फाइनेन्स सेक्टरमा अलिकति राम्रो कम्पनी पनि भन्ने गरिन्छ, तर क्वार्टर 2को रिपोर्टमा यसको अलिकति वित्तीय अवस्था
कमजोर देखिएको छ। मतलब अघिल्लो आर्थिक वर्षमा भन्दा नाफा पनि घटेको अवस्था छ, EPS पनि घटेको अवस्था छ, तर लगानीकर्तालाई राम्रो लाभांश चाहिँ यसले दिएको छ। 40-42% कति लाभांश वितरण गरेको थियो अघिल्लो आर्थिक वर्षको मुनाफाबाट पक्कै पनि। र साइन रेसुङ्गा भनेको चाहिँ अब डेभलपमेन्ट ब्याङ्कमा अलिकति कम रेन्जमा रहेर पनि राम्रो कम्पनी चाहिँ लाग्छ मलाई। अब तपाईँहरूसँग प्रफिट छ भने सेल गर्ने हो, प्रफिट आएको बेलामा सेल गर्ने हो। लस छ भने त किन बेच्नु र, होइन? लस छ भने होल्ड गर्नुहोस्। प्रफिट हुन्छ, बेच्ने मौका सबैले पाइन्छ, आत्तिनुपर्ने अवस्था छैन। त्यसैले लसमा हुनुहुन्छ भने होल्ड गर्दा नै राम्रो। र साइन रेसुङ्गा ब्याङ्क चाहिँ डेभलपमेन्ट ब्याङ्कमा राम्रै ब्याङ्क हो है। त्यसै गरी सर BNHC र TPC को IPO कतिसम्म पुग्ला सर हजुरको अनुमानमा, र कहिलेसम्म होल्ड गर्ने केही सुझाव दिनु हो भन्नुभएको छ हेम राणाजीले। BNHC भनेको सायद बुद्धभूमि हाइड्रो पावर होला। त्यसको सेयर मूल्य जहाँसम्म अब बेच्ने बेला भएको जस्तो चाहिँ मलाई लागिरहेको छ, हैन? किनकि अस्ति पनि लास्ट आवरमा बढेको होला सायद। पहिला चाहिँ घटिरहेको थियो, लास्ट आवरमा चाहिँ अलिकति बढेको छ। र त्यस्तो भयो भने चाहिँ हामी अब अलिकति 10-20 रुपियाँको लोभ नगरिकन बेचेर पनि निस्किन सकिन्छ। तर BNHC को सेयर मूल्य चाहिँ जहाँसम्म अलिकति बढी नै पुगिसकेको छ, र खास गरी कम किता भएको हुनाले चाहिँ अब त्यो सेयरमा चाहिँ अलिकति कर्नरिङ भइरहेको छ। र TPC को पनि केस त्यही नै हो, तेह्रथुम पावर कम्पनी, त्यो अलिकति पहिल्यै लिस्ट भएको कम्पनी रहेको छ। अब त्यही नै हो, लङ टर्मको लागि अब ती कम्पनीहरू बेचेर अरूमा सिफ्ट हुन पनि सकिन्छ। तर लगानीकर्ताहरूको आकर्षण जुन हिसाबले हाइड्रो पावर कम्पनीहरूतर्फ देखिएको छ, त्यसले गर्दा अब 1-2 दिन राम्रो मुभ आयो, राम्रै तरिकाले मूल्य वृद्धि हुँदै गयो भने हामीले प्रफिट बुक गरेर फेरि करेक्सन आएको बेलामा तिनै कम्पनी किन्न पनि सकिन्छ। हामीले अब नर्मल्ली हामीले बुझ्दा 10 किता सेयर बेचेर करेक्सन आएको बेलामा तिनै कम्पनीको सेयर 11 किता किन्न सकियो भने त हामीलाई 1 किता त फाइदै भयो नि त। हो त्यसरी चाहिँ हामीले लिन सकिन्छ। त्यसरी तिनै कम्पनीमा ट्रेड गर्न पनि सकिन्छ, अथवा ती कम्पनी बेचेर लङ टर्मको लागि अन्य राम्रा कम्पनी छनौट गरेर लगानी गर्न पनि सक्नुहुन्छ है त। त्यसै गरी मेरो TMS ID र पासवर्ड हान्दा रङ पासवर्ड भन्छ, यसको लागि अब के गर्नुपर्छ सर भन्नुभएको छ। हजुरको ब्रोकर नम्बर कति हो, त्यो ब्रोकर नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर मेरो TMS मा समस्या भयो, मेरो ID पासवर्ड हान्दा रङ भयो भनेर चाहिँ तपाईँले त्यहाँनिर चाहिँ कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। तपाईँको TMS नम्बर मिस्टेक भएर पनि हुनसक्दछ, पासवर्ड मिस्टेक भएर पनि हुनसक्दछ। यदि TMS नम्बर ठिक हो भने चाहिँ हजुरले फरवर्ड गर्न पनि मिल्दछ। हजुरको जिमेलमा चाहिँ जसरी पहिला कोड आउँथ्यो त्यसै गरी रिसेटको कोड आउँछ। यदि TMS नम्बर चाहिँ ठिक छ भने, नेप्सेको कोड हजुरको ठिक छ भने फरवर्ड गर्न मिल्छ। नेप्सेको कोड नै रङ छ भने चाहिँ हजुरले ब्रोकरलाई कन्ट्याक्ट गरेपछि सजिलैसँग उनीहरूले चाहिँ भनिदिन्छन्। र त्यसै गरी मध्य भोटेकोसीको सेयर किन लिस्टिङ नभएको होला मेरो सञ्चय कोषको भन्नुभएको छ। सायद सञ्चय कोषको चाहिँ अहिले नै बेच्न पाइँदैन होला, र सायद सञ्चय कोषबाट तपाईँले भर्नुभएको छ भने तपाईँहरूसँग प्रमाणपत्र अथवा केही छ होला, त्यसलाई चाहिँ सायद डिम्याटमा चाहिँ लिनुपर्छ होला हामीले। त्यसको लागि चाहिँ सेयर रजिस्टर कुन रहेको छ त्यहाँ गएर चाहिँ हजुरले प्रोसेस चाहिँ पुरा गरिसकेपछि त्यसको चाहिँ सेयर डिम्याटमा चाहिँ लिन सकिन्छ। मध्य भोटेकोसीको, लोकलको, त्यसै गरी सञ्चय कोषहरूको पनि अहिले नै बेच्न चाहिँ मिल्दैन। त्यसै गरी न्यादीको IPO लङ टाइम राख्दा ठिक कि बेच्दा भन्नुभएको छ। हाइड्रो पावर न्यादी अब नयाँ कम्पनी हो नेप्सेमा, होइन? र यसलाई चाहिँ अब लङ टर्म राखेर राम्रो रिटर्न चाहिँ मैले आश गरेको छैन। अलिकति मूल्य बढेको बेलामा, होइन, अलिकति मार्केट माथि गएको बेलामा चाहिँ हामीले बेचेर अर्को कम्पनीमा, राम्रो कम्पनीमा लगानी गर्न पनि सकिन्छ केही रकम थपेर। खास गरी म हाइड्रो पावर कम्पनीहरूमा चाहिँ अहिले लङ टर्मको लागि चाहिँ भविष्य देखेको छैन। यो मूल्यमा हामीले सेयर किनेर लङ टर्मको लागि भविष्य देखेको छैन। समग्रमा भन्ने हो भने त अब हाइड्रो पावर सेक्टर जलस्रोतको दोस्रो धनी देश पनि भनिन्छ, होइन? अब भविष्यमा विद्युत बिक्री गर्न सक्यो भने त्यो अवस्थामा हुन पनि सक्छ। तर तत्कालको लागि चाहिँ अब यो न्यादी, त्यसै गरी अन्य हाइड्रो पावर कम्पनीहरू, यिनीहरूको अलिकति मूल्य चाहिँ धेरैले वृद्धि भइसकेको हुनाले चाहिँ त्यति उचित चाहिँ देखेको छैन लङ टर्मको लागि। र NGPL को राइट सेयर कहिले आउँछ सर जानकारी पाउन भन्नुभएको छ। NGPL को राइट सेयर चाहिँ आउँछ, प्रक्रिया जारी रहेको छ राइट सेयर निष्कासन गर्नको लागि। NGPL, रादी लगायतका कम्पनीहरू बाँकी रहेका छन् जसले राइट सेयर निष्कासन गर्ने भनेर घोषणा गरेका थिए। तर यी कम्पनीहरूको बुक क्लोज सायद 7 मा पनि यसले निवेदन चाहिँ पेश गरेको छैन होला, र प्रक्रिया मात्रै जारी रहेको छ। राइट सेयर निष्कासन गर्ने भनेर सूचना चाहिँ दिएको हो। र त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ हामी।
सर नेप्सेमा सिइओ आएको न्युजमा बजारमा कस्तो प्रभाव पार्ला भनेको छ। अब बजारले कस्तो प्रभाव पार्ला हामीले अब भोलिको मार्केट हेर्न बाँकी रहेको छ। अब खास गरी ठिकै हो, कस्तो प्रभाव अहिले भन्दा पनि उनले चाहिँ अब आगामी दिनमा आगामी कार्यकालमा चाहिँ अब कस्तो गर्छन्, के काम गर्छन् भन्ने कुरा हो। अब जहाँसम्म मार्केट हेरौँ राम्रै होला, हामीले त्यो अपेक्षा गर्न सकिन्छ। क्यान छिमेक लघुवित्त मेन्टेन सेम डिभिडेन्ड हिस्ट्री इन फ्युचर सर भन्नुभएको छ। अब छिमेक लघुवित्त भनेको माइक्रो फाइनेन्सको राजा भनेर पनि चिनिन्छ। एकदमै राम्रो रहेको छ, चुक्ता पुँजी पनि त्यसको धेरै नै रहेको छ होइन, नाफा पनि धेरै नै गरिरहेको हुन्छ। जहाँसम्म अब छिमेक लघुवित्तले यो सेम डिभिडेन्ड चाहिँ दिन सक्षम चाहिँ हुन्छ होला जस्तो लाग्दछ मलाई आगामी केही वर्षसम्म है। र त्यसै गरी अब अर्को प्रश्न चाहिँ सर मैले नाडेपको सेयर किनेको थिएँ, अहिले बेच्न मिलेको छैन, के गर्ने होला भन्नुभएको छ। नाडेप लघुवित्त हजुरले कहिले किन्नुभएको थियो होला? र खास गरी नाडेपको चाहिँ अहिले नेप्सेमा कारोबार भइरहेको छैन। डिप्रोस लघुवित्तले यसलाई एक्वायर गर्ने गाब्ने भनेर चाहिँ यसको सेयर कारोबार अहिले रोक्का भएको छ। त्यस कारणले गर्दा चाहिँ हजुरले बेच्न नमिलेको हो र सायद छिटै नै कारोबार खुल्नेछ। र त्यसै गरी अर्को प्रश्न चाहिँ साहसलाई होल्ड गर्दा ठिक होला कि बेच्दा भन्नुभएको छ। साहस हाइड्रो पावर, अब अघि नै पनि हामीले धेरै कुराकानी गरिसक्यौँ साहसको बारेमा। अब कम्पनी राम्रै देखिएको छ हाइड्रो पावरमा। अब 80-85 मेगावाट क्षमताको विद्युत उत्पादन गर्ने तयारी गरिरहेको कम्पनी हो। अहिले विद्युत उत्पादन भइरहेको छ कि छैन त्यो सूचना आएको छैन, तर जहाँसम्म कम्पनी राम्रै छ अब त्यसको लागि चाहिँ हामीले होल्ड गर्न पनि सकिन्छ। र अब ठिकै छ, कम्पनी राम्रै, लगानीकर्ताहरूले चाहिँ त्यस कम्पनीबाट राम्रै रिटर्नको चाहिँ आश गरेका छन्। तपाईँले चाहिँ अब लङ टर्मको लागि राख्न पनि सक्नुहुन्छ हाइड्रो पावरमा त्यो कम्पनीलाई। जसरी चिलिमे बुटवल पावर कम्पनीमा अलिकति लगानीकर्ताहरूको चाहिँ बोनस सेयर लाभांश राम्रो दिन्छ भन्ने चाहिँ एउटा आश गरेका छन्, त्यो कम्पनीबाट पनि धेरै आश चाहिँ लगानीकर्ताहरूले गरिरहेका छन्। अब राख्न पनि सक्नुहुन्छ हैन। त्यसै गरी अर्को कम्पनी चाहिँ अर्को प्रश्न चाहिँ अर्को यो एनआइसी सेलेक्ट 30 इन्डेक्स म्युचुअल फन्डको बोनस कहिले आउँछ भन्नुभएको छ। यसको चाहिँ आउनुपर्ने हो, बुक क्लोज कहिले भएको थियो, धेरै समय भइसकेको छ, तर जहाँसम्म आउनुपर्ने हो अरूको आएर हजुरको नआएको भए समस्या हो हैन। अरूको पनि आएको छैन भने पक्कै पनि आउँछ, यसमा चाहिँ हात दिनु पर्दैन। तर जहाँसम्म ढिला चाहिँ अलिकति ढिलै भयो जस्तो लाग्दछ मलाई। र त्यसै गरी दुईटा डिम्याट अकाउन्ट बनाउन मिल्छ कि नै भन्नुभएको छ। दुईटा डिम्याट अकाउन्ट बनाउन मिल्छ, तर दुईटा डिम्याट अकाउन्टबाट हामीले एउटै कम्पनीको आइपिओमा आवेदन दिन मिल्दैन, त्यो कुरा चाहिँ बुझ्नु होला। डिम्याट अकाउन्ट बनाउन चाहिँ मिल्छ। कुमारी ब्याङ्क र सिबिएल किन्नुस्, सबैभन्दा सस्तो यही छ भन्नुभएको छ बोध कुमार लामिछानेजीले। अब कम्पनी सस्तो भन्दा पनि अब फन्डामेन्टल पनि हेर्नु पर्यो हैन। कमर्सियल ब्याङ्कहरू राम्रोसँग बढेका छैनन्। र एसबिएल कस्तो कम्पनी हो सर, मैले किनेको छु भन्नुभएको छ। एसबिएल राम्रो कम्पनी रहेको छ, राम्रो फन्डामेन्टल रहेको छ। क्वार्टर 2 को रिपोर्ट अनुसार पनि राम्रै देखिएको छ र आगामी वर्षमा चाहिँ लगानीकर्ताले राम्रो लाभांशको आश चाहिँ गरिरहेका छन् त्यो कम्पनीबाट। र त्यसै गरी अर्को कम्पनी चाहिँ एसजेसिएल र आरएचपिएल लङ टर्म ठिक कि सर्ट टर्म ठिक भन्नुभएको छ। एसजेसिएल आरएचपिएल चाहिँ खास गरी सर्ट टर्ममा त्यस्तो राम्रोसँग बढी उछाल चाहिँ आउने कम्पनीहरू होइनन्, किनकि यिनीहरूको चुक्ता पुँजी बढिरहेको छ। तर चुक्ता पुँजी बढी भएर लगानीकर्ताहरूको चाहिँ त्यस्तो बढी अब त्यही नै त हो। जुन कम्पनीको सेयर मूल्य दोस्रो बजारमा बढी हुन्छ पक्कै पनि त्यसको चाहिँ केही सेयर किता कम हुन्छ हैन। त्यस्तै कम्पनीहरूमा खेलाडीहरूले कर्नरिङ गरेर बढाइरहेका हुन्छन् कि। अब एसजेसिएल र आरएचपिएलमा चाहिँ बढी सप्लाई आउँछ, प्लेयरहरू पनि अलिकति डराउँछन्, तर त्यस्तो बढी अरू कम्पनी जस्तो धेरै बढेर माथि चाहिँ पुगेका छैनन्। यो कम्पनीमा चाहिँ सायद अब मेरो विचारमा चाहिँ लङ टर्म नै ठिक होला, लगानी गर्ने सोच गराउनु भएको छ भने यी कम्पनीमा। त्यसै गरी ब्रोकर आइडी नहुँदा आइपिओ पर्दैन हो सर भन्नुभएको छ दिनेश रिमालजीले। ब्रोकर आइडीसँग आइपिओको कुनै पनि सरोकार छैन। हामीलाई ब्रोकर आइडी चाहिने भनेको चाहिँ आइपिओ बेच्नको लागि अथवा दोस्रो बजारबाट सेयर किनबेच गर्नको लागि हो। त्यसैले ब्रोकर आइडी नहुँदा आइपिओ नपर्ने भन्ने चाहिँ हुँदैन है त। त्यसै गरी अर्को प्रश्न चाहिँ यो सेयर हाल्ने कसरी हो, मलाई पनि मन छ, अनि विदेशबाट सेयर हाल्न मिल्छ कि मिल्दैन सर भन्नुभएको छ। सेयर हामीले विदेशबाट पनि आइपिओमा आवेदन दिन सकिन्छ। मेन कुरो चाहिँ हजुर बसेको ठाउँमा अथवा हजुर कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीमा
हाम्रो ब्याङ्कहरूको शाखा कार्यालय रहेको छ कि छैन भन्ने कुरा चाहिँ मेन हुन्छ। सबैभन्दा पहिले हामीले आइपिओ भर्नको लागि डिम्याट अकाउन्ट खोल्नुपर्ने हुन्छ। ब्याङ्क अकाउन्ट खोलिसकेपछि त्यसपछि सिआरएन नम्बर लिनुपर्ने हुन्छ अनि मेरो सेयर चाहिन्छ। यदि हजुरले विदेशबाटै पनि त्यो खोल्न सक्नुहुन्छ भने पक्कै पनि विदेशबाटै लगानी गर्न सक्नुहुन्छ। र खास गरी ग्लोबल आइएमबी ब्याङ्कको कोरियामा, जापान, त्यसै गरी युएस अनि इन्डियामा पनि रहेको छ होला, अस्ट्रेलियामा पनि रहेको छ। यी कन्ट्रीहरूमा चाहिँ ग्लोबल आइएमबी ब्याङ्कको छ। अन्य ब्याङ्कहरूको छन के छ त्यो कुरा चाहिँ मलाई त्यति जानकारी भएन। जहाँसम्म ग्लोबल आइएमबी ब्याङ्कको चाहिँ रहेको छ यी कन्ट्रीहरूमा। अब हजुर कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कुरा चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो। तपाईँ भएको कन्ट्रीमा छ कि छैन बुझ्नु पऱ्यो। र अथवा त्यहाँ छैन भने हजुर नेपाल आएको बेलामा खोलेर हजुरले त्यही आइडी पासवर्डबाट विदेश गएर चाहिँ आइपिओमा आवेदन दिन अथवा सेकेन्डरी मार्केटबाट पनि कारोबार गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को प्रश्न चाहिँ सामलिङ पावर होल्ड कि सोल्ड भन्नुभएको छ। अब आइपिओ होला, सेकेन्डरीबाट किन्नुभएको छ भने प्रफिट राम्रै छ भने बेच्ने हो हैन, राम्रै प्रफिट भएपछि हामीले होल्ड गर्ने होइन। अब आइपिओ हो भने हामीले बेचे पनि हुन्छ, अब होल्ड गरे पनि हुन्छ, तर राम्रो रिटर्न राम्रो लाभांशको आश गर्न सकिँदैन। होल्ड गर्दा एउटा के फाइदा हुन्छ भने भोलिका दिनमा मार्केट प्राइस बढ्दै गयो त्यस कम्पनीको भने अलिकति बढी प्रफिट चाहिँ हुन्छ। अब त्यो कुरा चाहिँ तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। मैले धेरै भनिसकेँ, बुद्ध भूमिको पनि मैले भनिसकेँ। बुद्ध भूमि कति जान्छ सर? 1000 भन्नुभएको छ। अब हेरौँ, प्लेयरहरू भएको कम्पनीमा 1000 जाँदैन भनेर भन्न सकिँदैन। प्लेयर मैले चाहिँ के भन्छु भने अब खेलाडीहरू भएको कम्पनीमा उनीहरूभन्दा आफू अलिकति छिटै निस्किन सक्नुपर्छ। नत्र कस्तो हुन्छ भने हामीले -10% सर्किट लाएर पनि हामीले बेच्न सकिँदैन क्या। -10% सर्किटमा बेच्छु भन्दा पनि बिक्री हुँदैन कतिपय अवस्थामा। त्यसैले अब 1000 पुग्छ भनेर भन्न सकिने अवस्था छैन, नपुग्ला भनेर भन्न सकिने अवस्था पनि छैन। कुनै कम्पनीको सेयर 1700-1800 सम्म पनि पुगेको थियो। मैले एकजना साथीलाई त्यो कम्पनीको सेयर बेचेर माइक्रो फाइनेन्स किन्नुस् पनि भनेको थिएँ। अब उहाँले के गर्नुभयो होइन, सायद त्यो कम्पनीको सेयर बेचेर माइक्रो फाइनेन्स किनेको भए पक्कै पनि उहाँले त्यो 10 किताले अहिले माइक्रो फाइनेन्सको 3-4 किता चाहिँ थप्न सक्नुहुन्थ्यो होला। 3-4 किता त नबनाऊ, 2-3 कितासम्म चाहिँ इजिली थप्न सक्नुहुन्थ्यो। त्यसै गरी अर्को प्रश्न चाहिँ सेकेन्डरी मार्केट बाई गर्नको के भन्नुभएको छ? सेकेन्डरी मार्केटबाट बाई गर्नको लागि के चाहिन्छ भन्न खोज्नुभएको होला। सेकेन्डरी मार्केटबाट बाई गर्नको लागि टिएमएस अकाउन्ट चाहियो, ब्रोकर अकाउन्ट चाहियो। ब्रोकर अकाउन्ट भइसकेपछि हजुरले घरै बसेर मोबाइलबाटै सेयर किनबेच गर्न सक्नुहुन्छ। कोल्याटर चाहिन्छ, कोल्याटर हामी आफैले लोड गर्न सकिन्छ। त्यसपछिको प्रोसेस भनेको तपाईँले युट्युबमा सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ, मैले यहाँबाट भन्दा पनि। र त्यसै गरी अनि उहाँले तलतिरपट्टि लेख्नु भएको छ सेकेन्डरीबाट बाई गरेको सेयरको चाहिँ बोनस अर नट भन्नुभएको छ। हामीले सेकेन्डरीबाट किनेको सेयर होस् अथवा आइपिओ होस्, हामीले बुक क्लोजको अघिल्लो दिनसम्म किनियो अथवा बुक क्लोजसम्म होल्ड गरियो भने बोनस सेयर खान पाइन्छ। त्यसमा चाहिँ कुनै पनि डाउट छैन। तपाईँले सेकेन्डरी मार्केटबाट किने पनि आइपिओ होल्ड गरिरहे पनि बोनस चाहिँ तपाईँको थपिँदै जान्छ। इडिबिएल कतिसम्म पुग्छ सर? मिड टर्म कस्तो होला भन्नुभएको छ। इडिबिएल डेभलपमेन्ट ब्याङ्क राइट सेयर निष्कासन गरेको कम्पनी हो। अब मिड टर्ममा ठिकै होला, सर्ट टर्म मिड टर्ममा चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू ठिकठाक नै होलान् भन्दछु। अब मार्केट यसरी घटिरहेको अवस्था हो, यहाँबाट मार्केट माथि जान थाल्यो भने एकलट चाहिँ सबै कम्पनीहरूको मूल्य चाहिँ बढ्छ जस्तो लाग्दछ। अब त्यो कुरा चाहिँ अब बिचबिचमा पोलिसीहरूले हिट गर्नु भएन। कहिले चुनावले मार्केट बनाएको छ, कहिले चुनाव नहुने भयो भनेर घटेको छ। अब यस्तो भयो भने चाहिँ भन्न सकिँदैन, नत्र मिड टर्मलाई ठिकै नै होला। तर मेरो विचारमा इडिबिएल भन्दा अन्य कम्पनी पनि रहेका छन् फन्डामेन्टल स्ट्रङ। ती कम्पनीहरूमा लगानी गर्न सक्नुभयो भने डेभलपमेन्ट ब्याङ्ककै बोनस पनि खान सक्नुहुन्छ, क्यापिटल गेन पनि हुन सक्ने सम्भावना हुन्छ। क्यापिटल गेन नभए पनि बोनस सेयर खाएर भए पनि चित्त बुझाएर बस्न चाहिँ सकिन्छ है त। त्यसै गरी अब सिसिबिएलको आइपिओसम्मसँग यो कतिसम्म पुग्ला सर भन्नुभएको छ। सिसिबिएलको आइपिओ छ भने एकदमै राम्रो होइन, ब्याङ्कको आइपिओ पक्कै पनि। अब आइपिओ छ भने मैले बेच्नुहोस् भन्दिनँ यो मूल्यमा। अब ब्याङ्कहरू सायद मर्जरमा जान पनि सक्दछन्, त्यो बेलामा राम्रै भ्यालु चाहिँ पाउन सक्दछ सिसिबिएलले पनि। त्यसैले अब मार्केट यसरी घटिरहेको अवस्था छ। मार्केट बढ्यो भने त पक्कै पनि हामीले अलिकति माथि नै देख्न सकिनेछ सिसिबिएल र सिबिएल लगायतका कम्पनीहरूलाई। अब दोस्रो बजारमा कमर्सियल ब्याङ्कमा सस्ता कम्पनीहरू तिनी नै रहेका छन्। त्यसैले अब तत्कालै नबेच्नु होला भन्न चाहन्छु। आइपिओ छ भने त होल्ड गर्दा नै राम्रो। एसडिएलको बोनस कहिले आउँछ डिम्याटमा? केबिएल रुरुको त आएछ त भन्नुभएको छ। एसडिएलको पनि आउँछ। एसडिएलको
केही समय अगाडि मात्रै त हो बुक क्लोज भएको हैन। एसडिएलको पनि आउँछ, त्यसको लागि चाहिँ प्रतीक्षा गर्नु होला, तर केही समय पक्कै पनि लाग्न सक्दछ। बैंक अकाउन्टमा आइपिओ भरे पैसा 1000 भन्दा कम भए पनि मेरो सेयरबाट आइपिओ भर्दा सक्सेसफुल भनेर म्यासेज आउँछ कि अकाउन्टमा आइपिओ भर्न पुगेन पैसा भएपछि मात्र सक्सेसफुल भनेर म्यासेज आउने हो, बुझाइदिनु पर्यो सर। पहिलाको कमेन्ट पढिदिनु भयो, धेरै धेरै धन्यवाद भन्नुभएको छ। बैंक अकाउन्टमा आइपिओ भरे पैसा 1000 भन्दा कम भए पनि यस्तो हुन्छ, मेरो सेयरबाट हामीले आइपिओ भर्न मिल्छ हैन, तर 1000 भन्दा कम छ भने हाम्रो आइपिओ चाहिँ त्यहाँनिर भेरिफाई भएको हुँदैन के, रिएप्लाई भनेर आएको हुन्छ। तपाईँले चेक गर्नुभयो भने तपाईँको खातामा यदि पैसा रकम कम छ, सियासपा चार्ज काट्छ तपाईँको ब्याङ्कले भने त अझ तपाईँको खातामा 1000 भए पनि भएन हैन, कमसेकम तपाईँको खातामा पुग्ने रकम छ सियासपा चार्ज काटेर भने पनि तपाईँले आवेदन दिनु होला। यदि मेरो सेयरबाट सुरुमा चाहिँ हाम्रो सब्मिट हुन्छ तर ब्याङ्कले चेक गर्छ, चेक गर्दाखेरि तपाईँको खातामा चाहिँ रकम अपुग भएको अवस्थामा चाहिँ रिएप्लाई भन्ने अप्सन आउँछ, त्यति बेला चाहिँ हामीले पैसा डिपोजिट गरेर फेरि रिएप्लाई गर्न सकिन्छ। र त्यो गल्ती चाहिँ तपाईँले नगर्नु होला। ब्याङ्कमा कति छ रकम त्यो कन्फर्म भइसकेपछि मात्रै तपाईँले चाहिँ आवेदन चाहिँ दिनु होला है त। म्यासेज चाहिँ अब म्यासेज परेपछि मात्रै म्यासेज आउने हो, सुरुमै आइपिओ भरियो भनेर चाहिँ म्यासेज जहाँसम्म आउँदैन होला। र यो प्रश्न चाहिँ हामीलाई ज्योति बुढाथोकीजीले सोध्नु भएको थियो, तपाईँले चाहिँ त्यही गर्नु होला। त्यसै गरी सरोज कार्कीजीले सर बोनस सेयरको कर कसरी तिर्ने हो सर भनिदिनु पर्यो भन्नुभएको छ। बोनस सेयरको कर चाहिँ हजुरसँग कुन कम्पनीको बोनस खानुभएको हो, कुन कम्पनीले चाहिँ ट्याक्स दिएको छैन, त्यसले चाहिँ सूचना जारी गर्छ। त्यही सूचनाका आधारमा चाहिँ हामीले उनीहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। कतिपयले चाहिँ कनेक्ट आइपिएसबाट पनि त्यो सुविधा दिएका हुन्छन्, हामीले कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सकिन्छ हैन। कतिपयले चाहिँ ब्याङ्कमै गएर मेरो ब्याङ्क अकाउन्टमै डिपोजिट गर्दै भन्ने किसिमको पनि सूचना निकालेका हुन्छन्। अब त्यो कसरी भन्छन् त्यो बुझेर चाहिँ हामीले गर्न सकिन्छ। अझ विस्तृत जानकारीको लागि चाहिँ हजुरले कम्पनीमै कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ, अथवा त्यसको सेयर रजिस्टरको हुन्छ त्यसमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी बुद्धभूमि कतिसम्म जाला भन्नुभएको छ। यो प्रश्न मैले धेरै पटक पढिसकेँ सर। एकेबिएसएलको कारोबार कहिलेदेखि खुल्ने रहेछ भन्नुभएको छ। एकेबिएसएल यो एकेबिएसएलको कारोबार चाहिँ अहिले रोक्का भएको छ है। यो एकेबिएसएल चाहिँ मर्जमा जाने भन्ने किसिमको सूचना आएको थियो, धेरै समय भइसक्यो कारोबार रोक्का भएको। धौलागिरी लघु वित्त वित्तीय संस्था लिमिटेडसँग चाहिँ यो मर्जमा जाने भनेर चाहिँ कारोबार रोक्का भएको हो है त। कहिले खुल्ने भन्ने चाहिँ अहिलेसम्म फिक्स भइसकेको छैन साथीहरू। पक्कै पनि अब आगामी दिनमा त्यस सम्बन्धी अपडेट आयो र हजुरहरूको प्रश्न देखेँ भने सोध्नेछु। त्यसै गरी जेबिबिएलको बोनस कति % देला भन्नुभएको छ। जेबिबिएल अर्थात् ज्योति विकास ब्याङ्क, यसले चाहिँ लगानीकर्ताहरूलाई लाभांश घोषणा गरिसकेको छ र अब जीवन विकास भन्न खोज्नु भएको हो भने त त्यसको घोषणा भएको छैन। ज्योति विकास ब्याङ्क भन्नुभएको होला जहाँसम्म जेबिबिएल भनेपछि जेबिबिएलले चाहिँ घोषणा गरिसक्यो, दिइसक्यो है त। अब 10,000ले 10वटा आइपिओ आइपिओ भर्ने भन्नुभएको छ। अब त्यही नै हो, आइपिओमा कम्पिटिसन धेरै रहेको छ। आइपिओमा अब आवेदन दिने हो, पर्यो भने राम्रै नै हुन्छ हैन। अब त्यस्तै नै छ, जस 4-5वटा 5-6वटा आइपिओ भर्दा चाहिँ पर्न सक्ने सम्भावना हुन्छ। अब के गर्नुहोस् भने हजुरहरूले चाहिँ अब आफ्नो फ्यामिली मेम्बर जतिजना हुनुहुन्छ उहाँहरू सबैजनाकोबाट चाहिँ डिम्याट अकाउन्ट खोलेर हजुरले भर्नुभयो भने चाहिँ पक्कै पनि आइपिओ पर्ने सम्भावना धेरै हुन्छ। त्यसरी अब त्यही नै हो, आइपिओ पर्ने सम्भावना बढाउने एउटा उपाय भनेको आफ्नो फ्यामिली मेम्बर जति पनि हुनुहुन्छ उहाँहरू सबैजनाकोबाट चाहिँ आवेदन दिनु पर्यो के। अब हामीले गाउँका अन्य व्यक्तिको त खोल्नु भएन, इलिगल नै भयो त्यो त हैन, तर आफ्नो फ्यामिली मेम्बर आफ्नो परिवारमा जति सदस्य हुनुहुन्छ उहाँहरूको चाहिँ हामीले बकाइदा डिम्याट अकाउन्ट खोल्न लगाएर ब्याङ्क अकाउन्ट खोल्न लगाएर आफूले नै आइपिओ भरिदिन सेयर कारोबार गर्न चाहिँ मिल्छ है त। त्यसै गरी सिसिबिएल कस्तो छ, सिबिबिएल कस्तो छ भन्नुभएको छ। माइक्रो फाइनेन्समा अब्बल कम्पनी हो सिबिबिएल, राम्रो रहेको छ हैन। अब अहिले हामीले एउटा क्वार्टर 2 मा इपिएस घट्यो अथवा क्वार्टर 2 मा केही रिपोर्ट राम्रो आएन, अपेक्षा गरे अनुसार आएन भनेर चाहिँ हामीले त्यस्तो निराश मान्नुपर्ने कम्पनी पक्कै पनि होइन। आगामी क्वार्टरहरूमा चाहिँ राम्रो वित्तीय विवरण चाहिँ सार्वजनिक गर्न सक्ने कम्पनी हो माइक्रो फाइनेन्सको राजा हैन। अब राम्रो छ कम्पनी जे होस् लङ टर्मको लागि।
मैले 40 दिन अगाडि HIDCL 50 किता पर्चेस गरेको थिएँ, बट कुनै कामले बाहिर जानु पर्यो, नेप्से हेर्न पाइएन, मेरो कोल्याटरमा पुरा तिर्नुपर्ने पैसा रहेनछ, त्यसैले मेरो खातामा सेयर पठाइदिएनछन् र 4 दिन अघि मात्रै मैले पुरा पैसा तिरेँ र मेरो सेयरमा आयो। अब मैले जुन उति बेला किन्दा बोनस सेयर घोषणा गरेको तर बुक क्लोज गरेको थिएन, त्यो बोनस सेयर चाहिँ पाउँछु कि नै भन्नुभएको छ। अब बोनस घोषणा गरेको बुक क्लोज नभएको भए पक्कै पनि तपाईँले चाहिँ त्यसको बोनस सेयर चाहिँ पाउनुहुनेछ, कुनै पनि समस्या हुँदैन त्यसमा, पक्कै पनि त्यसको चाहिँ बोनस सेयरमा हजुर सहभागी हुन चाहिँ पाउनुहुन्छ है त। आज मैले धेरै साथीहरूको चाहिँ कमेन्ट पढेँ, हजुरका प्रश्नहरू मैले दिएको जवाफमा कतिसम्म सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न पक्कै पनि कमेन्ट गरेर बताउन नभुल्नुहोला। र हजुरहरूका पनि यस्तै यस्तै प्रश्नहरू रहेका छन् भने सोध्न सक्नुहुनेछ, आगामी दिनमा छिटो छिटो नै लिएर आउने प्रयास गर्नेछु हैन। त्यसैले यस्तै यस्तै प्रश्नहरू रहेका छन् भने सोध्नुहोला। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनमा सेयर बजारसँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद साथीहरू।